कि म यो माग गर्छु अदालतमा कि मेरो धानको बुट्टामा आँप फल्छ, आँपको बगैँचामा धान उब्जिन्छ भन्ने। धानका बुट्टामा आँप, धानका बुट्टामा, त्यो धानका बुट्टामा कहीँ आँप उब्जिन्छ? यो त एउटा अत्यन्तै रिडिकुलस कुरा हैन। मेरो धानको 15-16 बिघा धान खेतीमा आँप पनि, आँपको रुखहरू पनि थियो र त्यसमा आँप पनि फल्दथ्यो। म आजै पनि तपाईलाई देखाउन सक्छु, तपाईँ यदि मसँग मेरो जिल्ला जानुभयो भने। यसैपालि म 12-14 लाख रुपियाँको आँप त्यहाँ बेचेको छु। मेरो मात्रै होइन, सबैको जग्गा 1 बिघामा कमसेकम 80-90 मन त फल्छ नि। 1 लाखको धरोटीमा जब म रिहा भएँ, त्यसको 6 महिनापछि फेरि मलाई अकुत सम्पत्तिमा मुद्दा चलाए। आरोप के दियो भनेदेखि जयप्रकाश गुप्ताको आयभन्दा 2 करोडको बढी सम्पत्ति छ। 2 करोडको, उसको आम्दानी भन्दा, उसको स्रोत भन्दा 2 करोडको सम्पत्ति छ भनेर निजको सम्पत्तिको 10 लाख रुपियाँको मात्रै प्रमाण पुग्दैन। त्यसकारणले 10 लाख मात्रै चाहिँ आयभन्दा बढी सम्पत्ति देखिएको हुनाले निजले भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको भन्न मिल्दैन भनेर सफाई दियो। सबैभन्दा ठुलो भ्रष्टाचारको आरोप के थियो भनेदेखि उनले टेलिफोन बेचे भनेर। अन्तिममा कान्तिपुर टेलिभिजनलाई मैले लाइसेन्स दिएको भन्ने विषयमा मुद्दा चलाए। अहिले तपाईले एउटा प्रश्न उठाउनु भयो कि सुशीला कार्कीसँग तपाईको सम्बन्ध, केही व्यक्तिगत इगो टकराव छ भने? धेरै कुराहरू थियो। सुशीला कार्कीलाई सर्वोच्च अदालतको न्यायाधीश बनाउनको लागि देव गुरुङ कानुन मन्त्रीले प्रस्ताव ल्याउँदा मैले विरोध गरेको थिएँ। जयप्रकाश प्रसाद गुप्ता वा पूर्व मन्त्री हुनुहुन्छ, प्रभावशाली राजनीतिज्ञ हुनुहुन्छ, अझ भन्यो भने जेपी गुप्ता र अर्को नाम भन्यो भने जेपी आनन्द, जयप्रकाश आनन्दको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। गिरिजाप्रसाद कोइरालाको प्रेस सल्लाहकारको भूमिका निभाउँदै नेपाली राजनीतिमा प्रभाव छोड्नुभयो। तर यो मुलुकमा जयप्रकाश गुप्ता, खुम्बहादुर खड्का, चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी जस्ता मान्छेहरू मात्रै भ्रष्टाचारी हुन् है, यी मान्छेले गर्दा मात्रै नेपालको राजनीतिमा भ्रष्टाचार भित्रिएको भन्ने गलत सन्देश गयो के यी व्यक्ति मात्रै नेपाली राजनीतिका भ्रष्टाचारी हुन् त अरू सबै दुधले नुहाएका हुन्? किन उहाँहरूलाई मात्रै छानी छानी यो अभियोग लगाइयो र आज राजनीतिको परिदृश्यबाट पर भित्तामा कर्नरमा पुर्याइयो? आज जयप्रकाश प्रसाद गुप्ता के गर्दै हुनुहुन्छ, नेपालको वर्तमान राजनीतिलाई कसरी निहाल्नु भएको छ र उहाँलाई त्यो दलदलमा किन फसाइयो, किन त्यो दलदलमा हालियो? वास्तविकता के थियो? के उहाँ साँच्चीकै भ्रष्टाचारी हो, उहाँले साँच्चीकै गल्ती गर्नुभएको थियो, अथवा उहाँसँग कसैले इगो साध्न उहाँलाई यो अवस्थामा पुर्याए? आज हामी एभरेस्ट नेपालमा जयप्रकाश प्रसाद गुप्ता पूर्व मन्त्री जेपी गुप्तासँग संवाद गर्दैछु। सबैभन्दा पहिले म एभरेस्ट नेपालमा पूर्व मन्त्री जेपी गुप्तालाई स्वागत गर्छु। तपाईलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। अब मैले पृष्ठभूमिमा के कति भने त्यो ठिक भनेन, त्यो तपाईले आम दर्शकले मूल्याङ्कन गर्नु होला। मैले देखेको जेपी गुप्ता चाहिँ त्यही हुनुहुन्थ्यो। राजनीतिमा तपाईको प्रभाव अत्यन्तै थियो। नेपाली कांग्रेसमा हुँदासम्म पनि तपाईँ प्रभावशाली व्यक्तिमै गनिनुहुन्थ्यो। त्यसपछि कांग्रेस छोडेपछि पनि तपाईँ मधेसी जनअधिकार फोरम गणतान्त्रिकमा नेतृत्वमा सम्हाल्दै तपाईँ मन्त्री भएको अवस्थामा जेल जानुभएको थियो। त्यहाँसम्म मैले देखेँ। त्यसपछि यो राजनीतिमा तपाईँलाई देखेन। अब भनिदिनुहोस्, तपाईँले 2048 पछि पटक पटक सरकारको जिम्मेवार ठाउँमा बसेर देशको सेवा गर्नुभयो, राजनीति गर्नुभयो। आज तपाईँ जस्तै तपाईँका सहकर्मीहरू राजनीतिमा क्रियाशील छन्। सत्ता समीकरण गर्ने, सत्तामा कसलाई पुर्याउने, कसलाई मन्त्री बनाउने, कहाँ कसलाई टिकट दिने, को उठ्ने भन्नेमै तपाईँका सहकर्मीहरू छन्। तर तपाईँ आज कहिले 70 को आफ्नै खेतीबारी सम्हाल्दै गरेको फोटो सार्वजनिक गर्नुहुन्छ, कहिले बन्दुक बोकेर हिँडिरहेको तपाईँका फोटोहरू समाचार बन्छन्, कहिले तपाईँका स्टाटस मर्मस्पर्शी स्टाटसहरू सार्वजनिक भइरहेका हुन्छन् सामाजिक सञ्जालमा। त्यो जयप्रकाश प्रसाद गुप्ता आज के गरेर कुन कुनामा कसरी बसिरहनु भएको छ? मैले यहाँबाट सुरु गरेँ। राजनीतिमा म विद्यार्थी कालदेखि लागेँ। त्यो बेला संसदीय राजनीतिको बेला थिएन। 30-31 सालभन्दा पहिलेको अवस्था थियो।
र म नेपाल विद्यार्थी सङ्घमा लागेँ। पछि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भएँ र आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू राजनीतिमा जसरी पञ्चायती व्यवस्थाको समयमा जसरी राजनीतिमा प्रताडित हुनुपर्दथ्यो म पनि प्रताडित भएँ। यसको उदाहरण 2047 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापन हुँदासम्म म चाहिँ करिब 14-15 पटकसम्म म थुना परिसकेको थिएँ र विभिन्न कठिन मुद्दाहरू मैले बेहोरेको थिएँ। शान्ति सुरक्षा, राजकाज अपराध, सरकारी खर खजाना लुटेको र सबैभन्दा अन्तिममा राज्य विरुद्धको अपराध जसमा 33 वर्षको सजाय माग गरिएको थियो। यसरी चाहिँ राजनीतिक जीवनमा नेपाल विद्यार्थी सङ्घको कार्यकर्ताको रूपमा अथवा नेपाली काङ्ग्रेसको कार्यकर्ताको रूपमा मैले एउटा फेजसम्म आफ्नो भूमिका निर्वाह गरेँ। त्यो परिस्थिति एउटा अँध्यारो टनेलमा प्रवेश गरेको परिस्थिति थियो जसको अर्को छेउमा कतै उज्यालो देखिँदैन थियो। म जस्ता धेरै साथीहरू त्यस यात्रामा लागेका थिए, अनेक दुःख कष्ट बेहोरे। संसदको पुनर्स्थापन भनेको संसदीय व्यवस्थाको पुनर्स्थापन 2047 सालमा अनि पार्टीले मलाई सप्तरी जिल्लाको 1 नम्बर क्षेत्रमा पार्टीको कामको लागि पठायो र पछि म त्यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार भएँ र त्यसै क्षेत्रबाट म पटक पटक विजयी भए नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा। पछिल्लो पटक म मधेसी जनअधिकार फोरमको तर्फबाट विजयी भए संविधान सभा 64 सालमा। अनि त्यस अवधिमा म खास गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सदस्य, नेपाली काङ्ग्रेसको प्रचार विभागको प्रमुख, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको प्रेस सल्लाहकार, संसदमा परराष्ट्र तथा मानवाधिकार सम्बन्धी समितिको सभापति, सञ्चार मन्त्री त पटक पटक हुनुभयो। हजुर। त्यसपछि अब सन् 1950 भारत नेपाल बीचको सन्धिको पुनरावलोकन सम्बन्धी समितिको सदस्य, अनि कयौं पटक भन्दाखेरि 4-5 पटक सायद भयो होला सञ्चार मन्त्री, 1-2 पटक कृषि मन्त्री अनि संसदीय तथा कानुन मन्त्री पनि हुने मैले मौका पाएँ। यसरी विभिन्न प्रकारबाट मैले आफ्नो भूमिका निर्वाह गरेँ। पछि जब शाही सत्ता आयो, नेपाली काङ्ग्रेसमा विभाजन भइसकेको थियो, शेरबहादुर देउपा प्रजातान्त्रिक काङ्ग्रेसको गठन गरिसक्नु भएको थियो, परिस्थितिगत कारणले हामी शेरबहादुर देउपासँग थियौँ। म पनि शेरबहादुर। तर यो यहाँनिर एउटा अलिकति रोचक कुरा छ, तपाईँ गिरिजाप्रसाद कोइरालाको किचन क्याबिनेटको मान्छे भनेर चिनिनुहुन्थ्यो। 56 सालमा तपाईँ काङ्ग्रेसको चुनाव जितेर आउनुभयो सप्तरीबाटै। 58-59 सालमा नेपाली काङ्ग्रेस फुट्यो। त्यो काङ्ग्रेस फुट्दाखेरि तपाईको साथ किन गिरिजाप्रसाद कोइरालाले भएन? हेर्नुस्, अब यसको धेरै लामो र पुरानो कथा छ। नेपाली काङ्ग्रेसमा 2051 सालपछि गुटहरूको निर्माण भयो, जसमध्ये नजानिदो किसिमले शेरबहादुर देउपा एउटा गुटको नेतृत्व लिने दिशामा अगाडि बढ्नुभयो र पछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसक्नु भएपछि नेपाली काङ्ग्रेस पार्टीभित्रको मतान्तर चरम उत्कर्षमा पुग्यो र गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीबाट
हटाएर शेरबहादुर देउपा प्रधानमन्त्री हुन खोज्नुभयो। त्यतिखेर हामीलाई के लाग्यो भनेदेखि कि शेरबहादुरजीलाई नै गिरिजाबाबुले मौका दिनुभए हुन्छ। के शेरबहादुर देउपा प्रधानमन्त्री भएको भने 56 पछिको कुरा गर्दै हुनुहुन्छ। होलेरीमा 56 पछि होलेरीमा सेना परिचालन नभएको ठिक नैतिकताको आधारमा गिरिजाप्रसादले राजीनामा दिनु। तपाईले ठिक भन्नुभयो। त्यतिखेर केही यस्ता परिस्थितिहरू उत्पन्न भएको थियो। दरबारसँग गिरिजाप्रसाद कोइरालाको मतान्तर, नेपाली सेनालाई परिचालन गर्न नसकेको अवस्था, राजाले नेपाली सेनालाई परिचालन गर्न नदिएको अवस्था, त्यति बेलाको शाही नेपाली सेना, त्यतिखेरको शाही नेपाली सेना, अनि देशमा चाहिँ हत्या हिंसाको राजनीति बढ्दै गएको अवस्था, त्यसको कुनै सुलहको बाटो नदेखिरहेको अवस्था। अनि हामीलाई त्यतिखेर के लाग्यो भनेदेखि गिरिजाबाबुको विकल्प नेपाली काङ्ग्रेस भित्रैबाट खोजेर यो समस्याको समाधानको दिशा पहिल्याउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसमा एउटा मत देखियो। त्यसरी शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि गिरिजाबाबुसँग धेरै नजिक रहेका मानिसहरू पनि त्यो क्याबिनेटमा मन्त्री भए। जस्तो कि महेश आचार्य मन्त्री हुनुभयो, म मन्त्री भएँ, आमोद प्रसाद उपाध्याय मन्त्री हुनुभयो, सायद मलाई संस्मरण भइरहेको छैन, केबी गुरुङ पनि मन्त्री हुनुभयो। यसरी शेरबहादुरजीले एउटा प्रयत्न गर्नुभयो कि गिरिजाबाबुसँग सम्बन्धित मान्छे पनि र शेरबहादुरजीप्रति लोयल रहेका मान्छे पनि त्यो क्याबिनेटमा मन्त्री हुन् र शेरबहादुरजीले माओवादी समस्याको समाधानको लागि बाटो प्रशस्त गरून्। र तपाईलाई थाहा होला, म स्मरण गराउन चाहन्छु कि त्यतिखेरै शेरबहादुरजीले माओवादीसँग वार्ताको पहल गर्नुभयो। किनभनेदेखि त्यस अगाडि चिरञ्जीवी वाग्लेको नेतृत्वमा वार्ता टोली बन्यो। किनभने त्यस अगाडि स्वयं शेरबहादुरजीको अध्यक्षतामा नेपाली काङ्ग्रेसले एउटा माओवादी समस्या समाधानको लागि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले शेरबहादुरजीको लिडरसिपमा एउटा आयोग बनाउनु भएको थियो र त्यसले केही सुझावहरू दिएको थियो। त्यो सुझावलाई अब नेपाली काङ्ग्रेस पार्टीभित्र गिरिजाबाबुले मानिरहेको अवस्था थिएन। तैपनि हामीले गिरिजाबाबुलाई अनुरोध गर्यौं कि तपाईँ पछि जब नेतृत्व परिवर्तन हुन्छ र शेरबहादुरजी जब प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ भने उहाँको बाटो हामी अवरुद्ध नगरौँ। यो के थियो? गिरिजाप्रसाद कोइरालाले नमान्नुको कारण माओवादी समस्या कसको नेतृत्वमा समाधान गर्ने भन्ने टकराव पनि हो पार्टीभित्र। अब यसो छ, पछि धेरै कुराहरू भिन्न रूपबाट पुष्टि भयो। जस्तो गिरिजाबाबुको एउटा सोच थियो कि शेरबहादुर देउपाले माओवादी समस्याको समाधान गर्न सक्दैन। किनभनेदेखि शेरबहादुर देउपाको बढी हेलमेल राज संस्थासँग, तत्कालीन राजासँग रहेको गिरिजाबाबुको एउटा स्टडी थियो। त्यसकारणले माओवादी समस्याको समाधानको नाममा यदि शेरबहादुरजीले अवसर पाउनुभयो भने राजालाई नै स्ट्रेन्थेन हुने काम, राजालाई नै बलियो बनाउने काम हुन्छ। प्रजातन्त्र दरबारमा बुझाउँछन्, प्रजातन्त्र दरबारतिर जान्छ र अन्ततः माओवादी समस्याको समाधान पनि हुँदैन। दरबारले चाहिँ माओवादी समस्याको नाममा कुनै प्रकारको टेकओभर गर्छ भन्ने गिरिजाबाबुको एउटा बुझाइ थियो। त्यसकारण गिरिजाबाबुले शेरबहादुर देउपाले यो समस्याको समाधान गर्ने उपयुक्त पात्र होइन भन्ने गिरिजाबाबुको भनाइ थियो। तर संसदीय दलमा नेताको चयन भनेको सांसदहरूको अभिमतबाट हुन्छ भन्ने कुरामा त कुनै दुई मत छैन। शेरबहादुरजीको पक्षमा नेपाली काङ्ग्रेसको संसदीय दलभित्र बिस्तारै बहुमत हुँदै गयो। अनि त्यतिखेर खास गरेर खुमबहादुर खड्का, म, विजय कुमार गच्छेदार हामीहरूले गिरिजाबाबु कहाँ एउटा पहल गर्यौं र हामीले भन्यौं कि संसदको अभिमतको आधारमा, सांसदहरूको संख्याको आधारमा तपाईँ प्रधानमन्त्री रहने अवस्था छैन। त्यसकारण
नेपाली काङ्ग्रेसभित्रबाट एउटा असहमत व्यक्तिको रूपमा तपाईसँग एकदमै मत नमिलेको व्यक्तिको रूपमा तपाईको विरोधीको रूपमा शेरबहादुरजीलाई किन प्रधानमन्त्री बनाउने? बरु तपाईँ पनि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने दिशामा सदाशयता देखाउनुहोस् र तपाईँका तर्फबाट पनि शेरबहादुरजीले केही मान्छेहरूलाई क्याबिनेटमा राख्ने कुरा गर्नुभएको छ जसलाई तपाईँ पत्याउनु भएको छ भन्दाखेरि फेरि त नेपाली काङ्ग्रेसको सरकार बन्छ अनि पार्टीको लिडरसिप तपाईको हातमा छ, तपाईँ पार्टीको ठुलो नेता हो, तपाईले शेरबहादुरजीलाई गाइडलाइन दिन सक्नुहुन्छ, तपाईले शेरबहादुरजीलाई एउटा दिशानिर्देश दिएर माओवादी समस्याको समाधानको बाटो पनि पहिल्याउन सकिन्छ भनेर हामीहरूले गिरिजाबाबुलाई भन्यौं र गिरिजाबाबुले त्यस कुरालाई अब अनिच्छापूर्वक भए पनि मैले यस कारणले अनिच्छापूर्वक भने कि पछि शेरबहादुरजीप्रति गिरिजाबाबुको सदाशयताहरू देखिएन, त्यसकारणले सायद अनिच्छापूर्वक नै भए पनि गिरिजाबाबुले त्यस कुरालाई मान्नुभयो र हामीहरूको नाम गिरिजाबाबुले नै शेरबहादुरजीलाई दिनुभयो आफ्नो तर्फबाट। मलाई लाग्दछ सायद आमोद प्रसाद उपाध्याय हुनुहुन्थ्यो, म थिएँ, खुमबहादुर खड्का हुनुहुन्थ्यो। त्यति बेलासम्म खुमबहादुर खड्काले गुड चेन्ज गर्नुभएको थिएन। अनि हामीहरू यसरी चाहिँ तपाईलाई गिरिजाबाबुको सहमतिबाटै हामीहरू शेरबहादुरजीको क्याबिनेटमा गयौँ। तर पछि के देखियो भनेदेखि शेरबहादुरजीसँग गिरिजाबाबुको मतान्तर बढ्दै गयो। त्यो सङ्कटकाल लाउने या नलाउने भन्ने विषयमा भनियो, बाहिर क्लाइमेक्स थियो। वास्तवमा के थियो? होइन, यसरी नै तपाईको नेपाली काङ्ग्रेसभित्र गिरिजाबाबु र शेरबहादुरजीको मैले अघि चर्चा गरे अनुसार मतभिन्नता त छँदै थियो। त्यो कोर्डियालिटी जुन सौहार्दता हुनुपर्दछ, सैद्धान्तिक मतभेदले काङ्ग्रेसमा यो काम त गरे जस्तो देखिँदैन थियो, किनभने गिरिजाप्रसाद कोइरालाको सिद्धान्त र शेरबहादुर देउबाको सिद्धान्त विचार त एउटै थियो। के को लडाइँ हुन्थ्यो? पदको लडाइँ हुन्थ्यो अथवा आफ्ना मान्छे? होइन, मैले तपाईलाई भनिहालेँ नि कि शेरबहादुरजीले गिरिजाबाबुलाई प्रतिस्थापन गर्नुभएको थियो प्रधानमन्त्रीको रूपमा। गिरिजाबाबुले स्वेच्छाले प्रधानमन्त्रीको पद छोडेको अवस्था थिएन। नेपाली काङ्ग्रेसभित्र ध्रुवीकरण भयो। सांसदहरूको बहुमत जुन संसदीय दलमा गिरिजाबाबुप्रति थियो त्यो बहुमत सिफ्ट गर्यो। त्यो के को आधारमा सिफ्ट हुन्थ्यो काङ्ग्रेसमा? जस्तो हो हामी कम्युनिस्टको कुरा हुन त अब त नेपालमा कम्युनिस्टहरूको पनि विचारको लडाइँ त देखिँदैन। वैचारिक मतभेद भएपछि पो सिफ्ट हुने, के को आधारमा सिफ्ट हुन्थ्यो काङ्ग्रेसमा? होइन, अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा सुरुदेखि नै विभिन्न नेताहरूको पक्ष र गुट रहँदै आएको हो। जस्तो त्योभन्दा पहिले 56 सालको आम निर्वाचनमा गिरिजाबाबु स्वयंले कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभयो। त्यसरी किशुनजी प्रधानमन्त्री रहनु पर्दथ्यो। तर काहीँ कारण परिस्थितिले गिरिजाबाबुले किशुनजीलाई प्रधानमन्त्रीको रूपमा नस्वीकार्ने स्थिति देखियो र संसदीय दलभित्र त्यसको चलखेल सुरु भयो। गिरिजाबाबुले हेड काउन्टको पोलिटिक्समा आफूलाई उतार्नुभयो र हेड काउन्टमा के देखियो भनेदेखि कृष्णप्रसाद भट्टराईभन्दा बढी नेपाली काङ्ग्रेसका सांसदहरू गिरिजाबाबुलाई समर्थन गरे। त्यो प्रभावको आधारमा हुन्थ्यो त्यसो भए भन्दाखेरि अब कार्यशैली, प्रभाव र सोच, सबैभन्दा प्रमुख कुरा त नेताहरूमा बन्ने सोच र केही पाइहालिन्छ कि भन्ने सांसदहरूको पनि मलाई लाग्छ। अब धेरै कुराहरू छन्, त्यसमा हामी माइनर रूपबाट गयौँ भनेदेखि त अब हरेक इन्डिभिजुअलको विभिन्न कुराहरू होला। कसैलाई किशुनजीसँग यो कुरामा मन नपरेको, कसैलाई गिरिजाबाबुसँग कुनै कुरा मन नपरेको र त्यसरी पोलराइज्ड हुने वैचारिक विभेद र मतभेद चाहिँ थिएन। म यसलाई वैचारिक मतभेद भन्दिनँ, तर केही कुराहरू थियो त्यसलाई हामीले केही हदसम्म आधारभूत प्रकारको मतभिन्नताको विषय भनेर सम्झिन सक्छौँ। तपाईँ कति वर्ष काङ्ग्रेसमा बस्नुभयो? यसो छ, म 64 सालमा तपाईलाई मधेसी जनअधिकार फोरमबाट, भनेपछि 30-31 वर्षदेखि सालदेखि तपाईँ काङ्ग्रेस सुरु? मेरो पछिल्लो समयमा मधेसी राजनीतिमा लाग्नु बाहेक
मेरो सम्पूर्ण समय नेपाली काङ्ग्रेसमै बितेको छ। कति समय जति होला त? मलाई लाग्छ 30-32 वर्ष। 30-32 वर्षको अवधिमा तपाईँले काङ्ग्रेसमा वैचारिक लडाइँ काहीँ देख्नुभयो? थियो। हेर्नुहोस्, काङ्ग्रेसमा धेरै प्रकारको मतभिन्नताहरू रहेको छ र धेरै इस्युजहरूमा काङ्ग्रेसमा डिफ्रेन्सेसहरू रहेको छ। अब जस्तो सबैभन्दा पहिले त हामीले प्रारम्भको घटनालाई यदि केलाउने हो भनेदेखि बीपी कोइराला र स्वर्णजीको बीचको मतभिन्नतामा हामी ध्यान केन्द्रित गर्नुपर्दछ। त्यसका आफ्नै आधारहरू थिए बीपी कोइराला र स्वर्णजीको मतभिन्नता। पछि पञ्चायती व्यवस्थालाई हेर्ने र पञ्चायती व्यवस्थाको विरुद्धको सङ्घर्षलाई कसरी अगाडि बढाउनेमा त्यो मतभिन्नता केन्द्रित भयो र जीवन पर्यन्त त्यो मतभिन्नता रह्यो। त्यसपछि बीपी कोइरालाको अवसानपछि हामी के देख्दछौँ भनेदेखि पञ्चायती व्यवस्थाको खिलाफको आन्दोलनमा कसरी जाने भनेर गिरिजाबाबुको एउटा दृष्टिकोण र गणेश बान्जी र किशुनजीको अर्को दृष्टिकोण बन्यो र त्यो पनि तपाईँको 2047 सालमा बहुदलीय व्यवस्था स्थापना नहुन्जेलसम्म त्यो कुनै न कुनै रूपमा नेपाली काङ्ग्रेसको राजनीतिमा प्रतिबिम्बित भइरहेको थियो। त्यसपछि जब बहुदलीय व्यवस्था उत्पन्न भयो अनि नेपाली काङ्ग्रेस फेरि दुईटा ध्रुवीकरणमा विभाजित भयो। किशुनजी र गिरिजाबाबु एकातिर जानुभयो, किशुनजी र गणेश बान्जी एकातिर जानुभयो र गिरिजाबाबु अर्कोतिर लाग्नुभयो, जुन पछि गएर तपाईँलाई अब 36 र 74 भनेर पनि भनियो। त्यसपछि तपाईँलाई फेरि तपाईँलाई 56 को निर्वाचनमा किशुनजीलाई गिरिजाबाबु समेतले प्रस्तावित गरे पनि प्रधानमन्त्रीको रूपमा, तर मतभिन्नता त थियो। समग्र पोलिटिक्सलाई देख्ने, नेपाली काङ्ग्रेसलाई हाँक्ने विषयमा मतभिन्नता थियो। अनि त्यस आधारमा किशुनजी केही समय प्रधानमन्त्री रहेपछि गिरिजाबाबु स्वयंलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गर्नुभयो र फेरि अनफर्चुनेटली दुर्भाग्यवश नेपाली काङ्ग्रेसको संसदीय दलभित्र हेड काउन्टमा गयो। आखिर हुन्छ के त? एउटा संसदीय दलभित्र एउटा नेता प्रधानमन्त्री हुनुहुन्छ र अर्को नेता प्रधानमन्त्रीको लागि दावा प्रस्तुत गरेपछि राजा कहाँ गएर त पहिले दावा प्रस्तुत गरिँदैन। सबभन्दा पहिले त संसदीय दलको नेता फेर्नुपर्ने हुन्छ। अनि नेता फेर्नको लागि विभिन्न आधारहरू खोजिन्छ अनि एलिगेसनको पोलिटिक्स सुरु हुन्छ, आरोपको राजनीति सुरु हुन्छ, एउटा नेताले असफल देखाउने प्रयास सुरु हुन्छ र मलाई लाग्छ गिरिजाबाबु र किशुनजीको बिचमा सोही कुरा भयो। किशुनजी हट्नुभयो, गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो। अनि गिरिजाबाबु प्रधानमन्त्री भइसकेपछि फेरि पोलिटिक्स तपाईँको 3 एउटा ध्रुवीकरणमा पोलराइज्ड भयो, ध्रुवीकृत भयो। एउटा पोलराइजेसन भयो लेफ्ट पोलराइजेसन, जसमा माओवादी र एमाले एउटै बास्केटमा गए र नेपाली काङ्ग्रेसलाई कमजोर देखाउनको लागि उनीहरू लगभग समान प्रकारको दृष्टिकोणहरू उनीहरूले बनाए। म तपाईँलाई उदाहरणको रूपमा दिन सक्छु। उदाहरण म दिन चाहन्छु कि किलो सेरा 2 मा चाहिँ तपाईँलाई झन्डै राष्ट्रिय प्रजातन्त्र पार्टी, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमोर्चा र एमालेको एउटै दृष्टिकोण थियो। किलो सेरा 2 भनेको जनयुद्धको बेलाको अपरेसन, जनयुद्धको प्रारम्भिक बेलाको। त्यसै प्रकारले पछि गएर हामी के देख्यौँ भनेदेखि माओवादी र एमालेको एउटा दृष्टिकोण बन्न गयो र उनीहरूको कोर टार्गेट नेपाली काङ्ग्रेस भयो कि नेपाली काङ्ग्रेसलाई मेन स्ट्रिमबाट छेउ किनार गर्ने। केही उदाहरणहरू छन् तपाईसँग? होइन, अब त्यो त मलाई लाग्छ अब त्यतिखेरको अमुक घटना त मलाई अहिले याद छैन, तर यी सब कुराहरू मलाई लाग्छ अलिकति हामीले पुराना घटनाहरूलाई याद गर्यौँ भनेदेखि देखिन्छ। जस्तो माधव कुमार नेपाल सिलिगुडी गएर त्यस बेलामा प्रचण्डलाई भेट्नुभयो र उहाँले लेफ्ट अन्डरस्ट्यान्डिङको आधारमा माओवादी समस्याको समाधान गरिनुपर्छ भन्ने नयाँ कुरा त्यतिखेर ल्याउनुभयो। त्यसपछि हामी के देख्यौँ भनेदेखि घटनाक्रम
अर्को रूपबाट विस्तारित हुँदै गयो र गिरिजाबाबुले अथवा नेपाली काङ्ग्रेसको सरकारले माओवादी समस्याको लागि कुनै पनि पहल गर्दाखेरि लेफ्टले एमाले त्यसमा कहिले पनि सहयोग गरेन। हुँदाहुँदा त्यसको क्लाइमेक्स त हामी के देख्छौँ भनेदेखि गिरिजाबाबुले अथवा प्रधानमन्त्रीको रूपमा गिरिजाप्रसाद कोइरालाले तत्कालीन शाही नेपाली सेनाको प्रयोग गर्न खोज्दाखेरि एमाले त्यसको विरोध गर्यो कि यो जनताको खिलाफमा शाही नेपाली सेनाको प्रयोग हुन्छ र यो राजाले मान्नु हुँदैन भन्ने पोजिसन लियो। त यसरी हामी के देख्छौँ भनेदेखि माओवादी र एमालेको एउटा पोलराइजेसन भयो। राजा फेरि तपाईलाई सेक्युरिटी अर्गनहरू सुरक्षाका निकायहरूलाई आफूसँग राखेर अनि केही विदेशी शक्तिलाई पनि आफ्नो गुडविलमा राखेर राजाले फेरि एउटा शक्ति केन्द्रको निर्माण गरे र एक प्रकारले त्यो ध्रुवीकृत भयो। अलिकति मूर्त भाषामा भनिदिनु न, राजाले विदेशी शक्तिहरू भन्दाखेरि कता सङ्केत गर्न खोज्नु भएको? होइन, जस्तो त्यतिखेर माओवादी समस्याको समाधानको लागि चीन पनि एउटा पार्ट भइसकेका थियो, अमेरिका एउटा पार्ट थियो, भारत त छँदै थियो, भारत एउटा पार्ट थियो। र म तपाईँलाई उदाहरणकै रूपमा भन्न चाहन्छु कि तपाईँ बारम्बार त्यतिखेरको समाचारहरू पढ्दाखेरि देखिन्छ कि दिल्लीमा अन्तर्राष्ट्रिय बिरादरीको बैठकहरू हुन्थ्यो जसमा इन्डिया पार्टिसिपेट गर्थ्यो, फ्रेन्चहरू पार्टिसिपेट गर्थ्यो, अमेरिकनहरू पार्टिसिपेट गर्थ्यो र दिल्लीमा रहेका चाइनिज एम्बेसडर पनि पार्टिसिपेट गर्थ्यो। भन्दाखेरि यो एलायन्स जुन इन्टरनेसनल एलायन्स थियो त्यसको माओवादी जनयुद्धको बारेमा एउटा खास प्रकारको दृष्टिकोण थियो कि त्यतिखेर कोलिन पावेल विदेश मन्त्री, अमेरिकी विदेश अमेरिकाको फरेन सेक्रेटरी नेपाल आएका थिए र उनले मिलिटराइज तरिकाबाट यो समस्याको समाधान पनि खोज्नुपर्छ भन्ने कुरामा उनले बल दिएका थिए। म पनि मन्त्री थिएँ, शेरबहादुर जी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसरी एउटा फोर्स थियो, त्यो फोर्सलाई यो थाहा थियो कि यदि मिलिटराइज तरिकाबाट सेनाको प्रयोग र सुरक्षा निकायको प्रयोगबाट यदि माओवादी समस्याको समाधान खोज्ने हो भनेदेखि राजा एउटा पक्ष हो। किनभनेदेखि त्यतिन्जेलसम्म राजाको लोयलिटी, राजाको कमान्डमा शाही नेपाली सेना थिए र अहिले मैले तपाईँलाई भन्दाखेरि सायद सान्दर्भिक होला कि त्यसैलाई काउन्टर दिनको लागि हामीहरूले सशस्त्र प्रहरीको निर्माण गर्यो, गठन गर्यो, जसको बारेमा दरबारबाट बारम्बार तपाईँलाई दरबार खिलाफमा थिए। भनेपछि तपाईँ यो भन्न चाहनुहुन्छ कि त्यति बेलाको माओवादीको द्वन्द्वमा दरबारले काहीँ न काहीँबाट मलजल गरेको थियो? मलाई लाग्छ, हेर्नुहोस्, अब हामीहरू नेपाली काङ्ग्रेसभित्र केही मानिसहरू यो दृष्टिकोणका पक्षपाती थियौँ जसको सोच थियो कि माओवादी समस्यालाई मलजल दिनुमा दरबारको अहम भूमिका छ। जस्तो रामचन्द्र पौडेलजी, तपाईँ आज यो कुरालाई बिर्सिन सक्नुहुन्न कि रामचन्द्र पौडेलले त्यही बेलामा माओवादीको परमधाम निर्बल निवास हो भनेर भन्नुभएको थियो। माधव नेपालले पनि प्रचण्ड भनेकै ज्ञानेन्द्र हुन् भनेर पनि भन्नुभएको थियो। त्यसै प्रकारले तपाईलाई मेरो बारेमा नेपाली सेनाका प्रधान सेनापतिले तपाईलाई गम्भीर अब्जेक्सनहरू उठाएको छ। तपाईकै आफ्नै? मेरै बारेमा। के विषय थियो त्यो? जस्तो अब हामीहरूले नेपाली सेनाले सहयोग गरिरहेको छैन भन्ने कुरा बारबार उठाउँदाखेरि तत्कालीन प्रधान सेनापतिहरू हामीलाई पोइन्ट आउट गरे। प्रज्वल शमशेर जबरा नै हो। जस्तो कि म तपाईलाई राष्ट्रिय सुरक्षा समितिमा थिएँ, त्यतिखेरको प्रबन्ध अनुसार नेपाली सेनाको प्रतिनिधि, प्रधानमन्त्री, सुरक्षा निकायका प्रमुखहरू र सञ्चार मन्त्री पनि तपाईलाई राष्ट्रिय सुरक्षा समितिमा रहने व्यवस्था थियो। म जब सुरक्षा समितिमा गएँ त्यसपछि सेना असहज महसुस गर्यो। किनभनेदेखि हामीले गृहमन्त्री हुनुहुन्थ्यो तपाईलाई गोविन्दराज जोशी,
नेपाली काङ्ग्रेसभित्र खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता, रामचन्द्र पौडेलहरूको सोच के थियो भनेदेखि कि निर्वाचित सरकारलाई शाही नेपाली सेनाले सहयोग गरिरहेको छैन। यही ठ्याक्क है। गोविन्दराज जोशीको एउटा लेख पढेको थिएँ, डोल्पाको दुनै आक्रमण भयो, त्यो त एउटा क्लाइमेक्स हो। अनि त्यहाँनिर गोविन्दराज जोशी गृहमन्त्रीको हैसियतले जान चाहनुहुन्थ्यो, राजा वीरेन्द्र पनि आफै जान चाहन्थे अरे। त्यति मात्रै होइन, गोविन्दराज जोशीलाई हटाएपछि अथवा त्यति बेलाका गृह सचिव पदम प्रसाद पोखरेललाई हटाएपछि मात्रै माओवादी समस्या समाधान गर्न सजिलो हुन्छ। गृहमन्त्री र गृह सचिव बाधक भएका छन् भनेर गिरिजाप्रसादलाई हटाउन लगाएको कुरा गोविन्दराज जोशीले तपाईँले धेरै पुराना कुराहरू उठाउनु भयो। वास्तवमा हामी किन प्रताडित भयौँ, म किन प्रताडित भएँ, खुमबहादुरजी किन प्रताडित हुनुभयो, हो यो आज तपाईँले भन्नुपर्छ। गोविन्दराज जोशी किन प्रताडित भयो, सबै तपाईँलाई एउटै रिङभित्रका कथाहरू हुन्। म अघि जुन कुरा तपाईँलाई भन्दै आएको थिएँ, अब ठ्याक्कै यसो जोडौँ है। नेपाली काङ्ग्रेसभित्र हाम्रो मत के थियो भनेदेखि राजाले सैनिक परिचालन गरेर माओवादी समस्यालाई समाधान गर्ने दिशामा सहयोग गरिराख्नु भएको छैन भन्ने हाम्रो सोचाइ थियो। धेरै घटनाहरूले त्यसलाई पुष्टि गरिरहेको थियो, जस्तो होलेरीको घटना अथवा त्यसपछि तपाईलाई दुनैको घटना घट्दाखेरि हाम्रो क्याबिनेट कलिग्सहरूको अथवा सिभिल सेक्युरिटीको भन्दाखेरि प्रहरीको सोच के थियो भनेदेखि यदि ब्याकअप सपोर्टको रूपमा शाही नेपाली सेनाले सहयोग गर्यो भनेदेखि दुनैबाट लुटेर लगेका पैसाहरू र हतियारहरू अथवा ती मानिसहरू जो त्यसमा संलग्न थिए त्यसलाई हामी कर्डन गर्न सक्छौँ, त्यसलाई हामी घेरामा पार्न सक्छौँ। तर प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजासँग कुरा गर्दाखेरि म अहिले तुरन्त प्राइम मिनिस्टर म चिफ अफ आर्मी स्टाफलाई म इन्स्ट्रक्ट गर्दछु कि उहाँ तपाईसँग गएर भेटेर अनि तुरुन्तै सेना परिचालन हुन्छ भनेर भन्नुभयो। त्यसको एकैछिनपछि जब प्रधान सेनापति बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्न आउनुभयो र प्रधानमन्त्रीले प्रधान सेनापतिलाई भन्नुभयो कि मेरो महाराज धिराजसँग कुरा भएको छ, महाराज धिराजले भन्नुभएको छ कि प्रधान सेनापति परिचालित हुन्छन् अथवा प्रधान सेनापति तुरुन्तै सेना परिचालन को दिशामा अगाडि बढ्छन्, किनभने अघिल्लो रातिको घटना हो र यो हामी दिउँसोको कुरा तपाईलाई म भनिरहेको छु। अनि प्रधान सेनापतिले होइन, यसको जबसम्म एउटा डिटेल्स वर्क प्लान बन्दैन, यसको एउटा रिपोर्ट बन्दैन, सेना यतिकै परिचालित हुन सक्दैन प्राइम मिनिस्टर भनेर हाम्रै सामुनेमा भन्नुभयो। र अन्ततः हामी के देख्छौँ भनेदेखि तपाईले भनेको कुराहरू आयो, राजा आफै हेर्न जाने कुरा गर्नुभयो। अनि त्यतिखेर हाम्रो अडान थियो, म पनि सञ्चार मन्त्री थिएँ, होम मिनिस्टर गोविन्दराज जोशी हुनुहुन्थ्यो। हाम्रो अडान थियो कि जतिखेर माओवादीलाई तुरुन्तै घेरामा पार्नु पर्दछ, शाही नेपाली सेनालाई त्यस दिशामा प्रयोग गर्नु पर्दछ, राजाले त्यसको चाहिँ बाधा अड्काउ फुकाइदिनु पर्दछ, त्यतिखेर राजा चाहिँ आफै हेलिकप्टर लिएर गएर के गर्ने त? जबकि राजा आर्म्ड अपरेसनबाट, सशस्त्र अभियानबाट माओवादीलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरामा आफूलाई देखाउन, आफूलाई त्यसमा मुछिएको पनि देखाउन चाहदैन। तर अहिले कतिपय मान्छेहरू के भन्छन् भने राजाका लागि के माओवादी, के काङ्ग्रेस, के एमाले, के राप्रपा सबै बराबर हुन्, राजाले जनता मार्न चाहँदैनन्, त्यसकारण राजाले सेना परिचालन गरेनन्। किनभने राजाको लागि त सबै यो समान हो, सबै बराबर भन्ने मान्छेले, यो कुरा भन्ने मान्छेले पहिले यस कुराको जवाब दिनु पर्दथ्यो अथवा पर्दछ कि माओवादीको केन्द्र सिस्टम थियो कि थिएन, त्यतिखेरको व्यवस्थालाई माओवादीले तारो बनाएको थियो कि थिएन। यदि माओवादीले व्यवस्थालाई तारो बनाएको थियो, जुन व्यवस्थामा राजा स्वयं एउटा अङ्ग हो भन्दाखेरि
व्यवस्थालाई नै उल्ट्याउन लाग्दाखेरि, व्यवस्थालाई नै तपाईलाई घात गर्न लाग्दाखेरि त्यो व्यवस्था जोगाउनको लागि राजाको सहयोग त अपेक्षित हुन्छ। भन्दाखेरि राजाको सहयोग भनेको के थियो भनेदेखि त्यतिखेर पुलिसले भ्याइरहेको अवस्था थिएन, जनपद प्रहरीले भ्याइरहेको अवस्था थिएन, सशस्त्र प्रहरी बनिसकेको थिएन। एउटा आर्म्ड पुलिस बन्नु पर्दछ जुन इलेक्टेड गभर्नमेन्टको फुल्ली कन्ट्रोलमा रहनु पर्दछ, जसको कोही परमाधिपति राजा भन्ने हुनु हुँदैन भन्ने यो सोचको खिलाफमा पनि दरबार थियो। भन्दाखेरि कसैले यो भन्दछ कि राजाले माओवादीलाई पनि जनता मानेर माओवादीलाई प्रहार गर्न नचाहेको हो। मलाई लाग्छ त्यसले कुनै न कुनै रूपमा तत्कालीन राजाको संसदीय व्यवस्था समाप्त गर्ने सोच र प्रधानमन्त्रीलाई असफल पार्ने सोचको प्रतिरक्षा गर्दछ। त्यसो भए यसरी भन्न सकिन्छ, माओवादीले 52 सालदेखि सशस्त्र द्वन्द्व सुरु गर्यो, राजा माओवादी त्यो संसदीय व्यवस्था, त्यो प्रणाली र त्यति बेलाका दलहरूको विरुद्धमा थिए, यिनीहरूको एकै ठाउँमा केही न केही स्वार्थ मिलेको थियो भन्न खोज्नु भयो तपाईँले? हेर्नुहोस्, अब तपाईँले अघि एउटा बडो इन्ट्रेस्टिङ कुरा उठाउनु भएको थियो कि नेपाली काङ्ग्रेसभित्र गिरिजाबाबु र शेरबहादुरजीको बिचमा किन मतभिन्नता भयो। मैले नेताहरूको बिचमा मतभिन्नता हुन्छ, संसदीय दलमा कहिले बहुमत कुनै नेताको पक्षमा जान्छ, कुनै बेला बहुमत कुनै नेताको पक्षमा जान्छ भनेर भने। तर अब तपाईँले उठाउनु भयो, त्यसकारणले म तपाईँलाई एउटा अर्को कोर इस्यु उठाउँदछु। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीको रूपमा उहाँ चाइना जानुभयो। म त्यही बेलाको कुरा गर्दछु। चीन गएर त्यो क्याबिनेटमा पनि म छु। गिरिजाबाबुले एउटा सोच बनाउनु भयो कि वास्तवमा माओवादीलाई चाइनिजहरूले सहयोग गरेको छ कि छैन, मलाई यसको परीक्षण गर्नु छ भन्ने गिरिजाबाबुले भन्नुभयो। त्यतिखेरका केही घटना तपाईँ याद गर्नुहोस् कि माओवादीहरूसँग एकपछि अर्को गरेर चाइनिज हतियारहरू फेला परिरहेको थियो। मेड इन चाइनाका हतियारहरू माओवादीहरूसँग फेला परिरहेको थियो। जनपद प्रहरीले यो रिपोर्ट दिइरहेको थियो, इन्टेलिजेन्सको रिपोर्ट आइरहेको थियो कि चाइनिज हतियार पनि प्रयोग भइरहेको छ। नेपालमा चाइनिज दूतावाससँग यस विषयमा कुराकानी गर्दाखेरि उनीहरूबाट खबर आएको थियो कि यो स्मगल भएको हतियारहरू हो। खास गरेर तिब्बततिरबाट अपराधिक व्यक्तिहरूले यो हतियार स्मगल गर्छन्, अथवा अन्य ठाउँमा बनेको हतियारमा पनि मेड इन चाइना लेखिएको हुन्छ। तर अब यो सशस्त्र समूहको नाउँ माओवादी थियो, यसले चाइनिज मोडेलको क्रान्ति गर्न खोजेका थिए। त्यसकारण गिरिजाबाबुलाई कता कता एउटा मनमा धारणा थियो कि म चाइनिज गभर्नमेन्टको पनि दृष्टिकोण बुझु भनेर गिरिजाबाबु चाइना जानुभयो। उहाँले चाइनाका प्रधानमन्त्रीसँग, चाइनाका अथोरिटीसँग यस विषयमा कुरा गर्नुभयो। पछि गिरिजाबाबुले हामीलाई बताउनु भयो कि चाइनिजहरू डिनाई गर्छन्, चाइनिजहरू अस्वीकार गर्छन्। चाइनिजहरू भन्छन् कि माओवादीसँग हाम्रो कुनै पनि प्रकारको सम्बन्ध छैन र हामी माओवादीलाई नेपालको संसदीय शासन व्यवस्थालाई पल्ट्याउने दिशामा कुनै पनि फिडब्याक अथवा आर्म्ड हेल्प, हामीले मेटेरियल हेल्प भनौँ न, हामीले कुनै पनि गरेका छैनौँ। त्यसपछि एउटा बडो नाटकीय घटना हुन जान्छ। सबै मानिस चाइनाबाट त्यो डेलिगेसनको मान्छे नेपाल फर्किन्छ। गिरिजाबाबु हङकङबाट डाइरेक्ट तपाईँले दिल्ली जानुहुन्छ। यहाँ हल्ली खल्ली हुन्छ कि गिरिजाबाबु किन दिल्ली जानुभयो त, उहाँ त हङकङबाट नेपाल आउनुपर्ने, तर गिरिजाबाबु दिल्ली जानुहुन्छ। अनि गिरिजाबाबुले दिल्लीमा भारत सरकारका उच्च पदस्थ व्यक्तिहरूलाई पनि भेटेर यो कुरा राख्नुहुन्छ कि तपाईहरू माओवादी समस्याको समाधान चाहेको हो कि होइन, तपाईहरूले माओवादीलाई सपोर्ट गरेको छ कि छैन, अथवा अब जे भयो भइहाल्यो,
यदि म माओवादीसँग समाधानको निम्ति पहल गर्छु भने तपाईहरुको पोजिटिभ रेस्पोन्स हुन्छ कि हुँदैन? गिरिजा बाबु, अब यसको डिटेल्स म सायद भन्न सक्दिनँ होला, तर गिरिजा बाबु चाहिँ पोजिटिभ भएर त्यहाँबाट फर्किनु भयो र फर्केपछि उहाँले हामीहरूलाई के बताउनु भयो भनेदेखि अब यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको राजा हो। अब मैले राजालाई विश्वासमा लिए भन्ने, अनि म यो समस्याको समाधानको दिशामा म अगाडि जान्छु। त्यसो भए गिरिजाप्रसाद कोइराला भारतबाट आउँदाखेरि यो कतै न कतै राजा र माओवादीको लिङ्केज छ भन्ने पत्ता लगाएर आउनु। अब म तपाईलाई बताउँछु। गिरिजा बाबु इन्डियाबाट फर्किनु भएपछि उहाँले राजालाई भेटेर, सरकार मैले चाइनिजहरूको पनि गुडविल पाएको छु, मैले इन्डियाको पनि गुडविल पाएको छु, सरकारको सपोर्ट भयो भनेदेखि म यो प्रब्लमलाई रिजल्भ गर्छु। राजा को थियो त्यति बेला? वीरेन्द्र। र म चाहिँ के भनेदेखि यसलाई क्रस गरेर म यसलाई समाप्त गरेर म गर्दिनँ। म एउटा सुलहले, एउटा समझदारीले नै म यो काम गर्छु भन्ने कुरा उहाँले राजालाई भन्नुभयो। र पछि तपाईलाई गिरिजा बाबुले धेरै पछि, मलाई लाग्छ जीवनको अन्तिम समयमा सायद कुनै अन्तर्वार्तामा भन्नुभएको छ कि मैले राजालाई त्यो भन्नु नै मेरो ठुलो गल्ती भयो, भुल भयो। र त्यसपछि तपाईलाई नेपाली कांग्रेसको संसदीय दलमा कलह प्रारम्भ भयो, हैन? शेरबहादुरजी अचानक प्रधानमन्त्रीको दावेदार भएर आउनु हुँदाखेरि नेपाली कांग्रेस संसदीय दलभित्र शेरबहादुरजीले पनि यो फिडब्याक दिनुभएको थियो धेरै सिनियर लिडरहरूलाई कि राजाको मलाई समर्थन छ, अर्थात् म प्रधानमन्त्री भएँ भने माओवादी समस्याको समाधानमा म बाटो पहिल्याउँछु। गिरिजाबाबुको स्टडी के थियो भनेदेखि मेरो मिडिएसनलाई समाप्त गर्नको लागि, असफल गर्नको लागि राजाले यो चाहिँ कुटिल खेल खेलेको छ, कांग्रेसभित्रै र शेरबहादुर देउपालाई मोहरो बनाएको छ भन्ने गिरिजाबाबुको स्टडी थियो। त्यो थियो कि थिएन वास्तवमा? हैन, म त्यतापट्टि जान्न, तर के भयो भनेदेखि शेरबहादुरजी त प्रधानमन्त्रीको लागि दावा प्रस्तुत गर्नुभयो। त्यस कारणले मैले भनेको त्यो दावा प्रस्तुत गर्दाखेरि गिरिजाबाबुको दिमागमा के थियो भनेदेखि शेरबहादुरजीलाई राजाले उकासेको छ, राजाले शेरबहादुरजीलाई पिठी थपथपाएका छन् र मेरो चाहिँ प्रयोजनलाई असफल गर्नको लागि राजाले प्रधानमन्त्रीको रूपमा शेरबहादुरलाई हौस्याएको छ र नेपाली कांग्रेसभित्र, नेपाली कांग्रेसको संसदीय दलभित्र यो सब प्लेअप सुरु हुन थाल्यो। अब हाम्रो अगाडि प्रब्लम, म जहाँ अघि मैले सुरुमा आएको थियो कि हामीहरूले गिरिजाबाबुलाई भन्यो कि ठिक छ, अब राजा तपाईको पक्षमा देखिएन भन्दाखेरि अब नेपाली कांग्रेसभित्र कलह बढाएर फाइदा छैन, बरु शेरबहादुरजीलाई प्राइम मिनिस्टर दिनुस् र यो अवसरलाई पनि एक्सप्लोर गरौँ। यदि राजाको सहयोग शेरबहादुरजीलाई प्राप्त हुन्छ र शेरबहादुरजीले यो प्रब्लमलाई यदि समाधान गर्न सक्नुहुन्छ भनेदेखि त्यो पनि नेपाली कांग्रेसको लागि एउटा उपलब्धि हो भन्दाखेरि यो खेलहरूमा हामी पनि थियौँ। कुमारजी, म, तपाईलाई के रे कमोवेश चिरञ्जीवीजी पनि, रामचन्द्रजी, गोविन्दराज जोशी हामीहरू थियौँ र शेरबहादुरजी जब प्रधानमन्त्री हुनुभयो अनि हामीहरू क्याबिनेटमा गयौँ। तपाईले त्यति बेला त झन् एउटा यस्तो काम गर्नुभयो कि शेरबहादुर देउवाले शपथ नखाँदै माओवादीसँग युद्ध विरामको घोषणा गर्नुभएको थियो, हैन? अब मैले भनिहालेँ कति विश्वास गर्नुभएको थियो तपाईले माओवादीलाई त्यति बेला? हैन, अब यसो छ, नेपाली कांग्रेसको सरकारले त्यतिखेर शान्ति चाहेको थियो। शेरबहादुरजी प्रधानमन्त्री हुनासाथै यस प्रकरण जसको मैले अघि चर्चा गरेँ, शेरबहादुरजी प्रधानमन्त्री हुनासाथै उहाँले चाहिँ शान्ति वार्ताको लागि पहल गर्नुभयो। माओवादी प्रचण्डसँग उहाँको कुराकानी भयो र प्रचण्डले मलाई लाग्दछ सायद अवसरलाई युटिलाइज गर्ने पोलिसी अपनाए। प्रचण्ड, शेरबहादुर प्रचण्ड, गिरिजाप्रसादको भेट कहीँ भएको थिएन। म
म त्यति डिटेल्समा म जान सक्दिनँ। किन मैले यो किन भने जसरी गिरिजाप्रसाद कोइरालाले माओवादी समस्या समाधान गर्ने चीन र भारतबाट गुडविल पाए भनेर राजालाई भेट्नुभयो, अन्तिमतिर त गिरिजाप्रसाद कोइरालाले नै समाधान गरेको देखियो 12 बुँदेपछि। तर गिरिजाप्रसाद कोइरालामाथि एउटा आरोप सधैँ लाग्छ कि अन्तिमतिर माओवादीलाई अझ यो ठाउँमा चौकी हान, अझ यहाँ आक्रमण गर भनेर उस्काउनुहुन्थ्यो रे फोन गरेर भन्ने कुरा पनि त्यो हेर्नुहोस्। त्यो अब एउटा दिवंगत व्यक्ति मसँग पनि कुनै बेला राम्रो रह्यो होला, कुनै बेला नराम्रो रह्यो होला, तर मलाई लाग्छ गिरिजाप्रसाद कोइरालाको बारेमा यो भन्नु एउटा लान्छना हो। किन भन्छन् त? यो प्रचण्ड स्वयंले बोले होइन। अब प्रचण्डले अब आफ्नो कुनै अभिष्ट पुरा गर्नु पर्या होला प्रचण्डलाई यो कुरा भनेर, अनि उनले गिरिजाप्रसाद कोइरालालाई डिस्क्रेडिट गर्नको लागि, गिरिजाप्रसाद कोइरालालाई लाञ्छित गर्नको लागि यसो भने जस्तो लाग्छ मलाई। यो वास्तविकता होइन। तर मैले बुझेसम्म यसमा कुनै वास्तविकता छैन र यो प्रचण्डले भन्दछ भनेदेखि प्रचण्डको यो राजनीतिक इमान्दारिता होइन। अब म तपाईँले भनिरहेको ठाउँमा, तपाईँ आएको ठाउँमा त आउँछु। त्योभन्दा अगाडि एउटा कुरा जान्न चाहेँ। मैले कहीँ पढेको थिएँ, यो माओवादी समस्या उत्कर्षमा भइरहेको बेला गिरिजाप्रसाद कोइरालाले गोविन्दराज जोशी र शेखर कोइरालाले दूतको रूपमा भारत पठाएको र माओवादीहरू संविधान अन्तर्गत अथवा एउटा राजाको अन्तर्गत होइन कि निर्वाचित प्रधानमन्त्री अन्तर्गत नेपाली सेना, शाही नेपाली सेना आउने हो भने हामी वार्ता गर्न तयार छौँ, मिल्न तयार छौँ भन्ने खबर पठाएको र त्यो बिचमा कहीँ कतै फेरि बिग्रेर पछि त्यहाँसम्म आएको भन्ने पनि पाइन्छ। यो के थियो? हेर्नुहोस्, पछिल्लो समयमा गिरिजाप्रसाद कोइराला आफै दिल्ली जानुभएको बेलामा सायद शेखर कोइराला पनि हुनुहुन्थ्यो, प्रचण्ड र बाबुरामजीसँग उहाँको डाइरेक्ट कुराकानी भयो। त्यसपछि 12 अगाडि शेखर र गोविन्दराज बताउँदैछु। त्यसपछि 12 बुँदे समझदारीको बाटो अगाडि बढ्दछ। त्योभन्दा पहिले शेरबहादुरजीको पनि र गिरिजाबाउको पनि विभिन्न फिलरहरू मार्फत माओवादीका नेताहरूसँग कुराकानी भएकै हुनुपर्दछ। तर म त्यति डिटेल्स जानकारी म राख्दिनँ, किनभने धेरै मानिसहरू थिए त्यतिखेर जसको माध्यमबाट कुनै न कुनै रूपमा कुराकानी हुन्थ्यो। अब उहाँहरूले कहिलेकाहीँ छलफलको क्रममा मेरो चाहिँ एउटा संवाद सूत्र मार्फत कुरा भइरहेको छ, त्यसबाट यस्तो खबर आएको छ भनेर भन्दाखेरि हामीले थाहा पाउने हो। तर अब त्यति माइनर डिटेल्समा त म भन्न सक्दिनँ। त्यसो भए अब हामी जाउँ न त। अब गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री छोडेपछि शेरबहादुर देउवा आउनुभयो, त्यही माओवादीकै कारण काङ्ग्रेस फुटेको भन्ने परिदृश्य देखियो। माओवादीलाई सङ्कटकाल लाउने, थप्ने या नथप्ने भन्ने विषयमा काङ्ग्रेस फुट्यो। त्योभन्दा अगाडि शेरबहादुर देउवाले के गर्नुभयो? होइन, मैले आधारभूत रूपमा तपाईँलाई एउटा सोचको बारेमा भने कि गिरिजाप्रसाद कोइरालाको यो सोच थियो कि माओवादी समस्याको समाधानको लागि मैले बाटो पहिल्याउँदै गर्दा, होइन, मैले दरबारलाई केही कुराहरू भने र दरबारले मलाई मेरो हातबाट यो काम सम्पन्न नहोस् भन्नको लागि नेपाली काङ्ग्रेसभित्र प्लेअप गर्यो र शेरबहादुर देउपालाई दरबारले उचाल्यो। अनि शेरबहादुर देउपा राजा समेतको सहयोगबाट, ढाबबाट अथवा के भनेदेखि राजा समेतले हौस्याइदिएको कारणबाट प्रधानमन्त्री हुन चाहनुभयो। अनि संजोगले नेपाली काङ्ग्रेसभित्र पनि शेरबहादुरजीको पक्षमा संसदीय दलको बहुमत पनि हुन गयो र मलाई असफल गर्नको लागि शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो भन्ने गिरिजाप्रसाद कोइरालाको माइन्ड सेट थियो। गिरिजाप्रसाद कोइरालाको त्यो सोच रहेको थियो। त्यो कोर्डियालिटी रहने त कुरै भएन, त्यो आत्मीयता र त्यो सुसम्बन्ध रहने त कुरै भएन। किनभनेदेखि एउटा नेतालाई लागेको छ कि मलाई समाप्त गर्नको लागि, मलाई असफल गर्नको लागि राजासँग मिलेर शेरबहादुरजी प्रधानमन्त्री हुनुभएको छ र शेरबहादुरजीलाई लागेको छ कि गिरिजाप्रसाद कोइरालाको अनवरत प्रयास छ कि म कसरी असफल हौँ। अनि त्यही बेलामा तपाईँलाई के भयो भनेदेखि अब माओवादीहरूले प्लेअप गरे, त्यो फेरि अर्को पक्ष, म त्यसमा जान चाहन्न। तपाईँलाई आर्मीमाथि आक्रमण गरे, दाङ आक्रमण भयो, त्यसपछि इमर्जेन्सी लाग्यो। अनि इमर्जेन्सी लागेपछि तपाईँलाई अब सङ्कटकाल लाग्यो, पछि पार्लियामेन्टको डिजुलेसन भयो, तपाईँलाई इलेक्सन डिक्लेयर भयो, होइन। अनि त्यो इलेक्सनलाई राजाले पनि
मानिदिएन। अनि गिरिजाप्रसाद कोइरालाको यो सोच कि म भन्दै थिएँ कि शेरबहादुरजीले माओवादीको समस्या समाधान गर्ने राजाको आश्वासनबाट मलाई प्रधानमन्त्री हुन दिएन, मलाई प्रधानमन्त्री रहन दिएन। तर अन्ततगतवा शेरबहादुरले त संसदीय व्यवस्था नै राजालाई दरबारमा बुझाए। अनि यो बेलामा म तपाईँलाई बताउँदछु, जब शेरबहादुरजीले सङ्कटकाल लगाउनु भयो अनि हाम्रो पनि शेरबहादुरजीसँग डिफ्रेन्सेसहरू बढ्न थाल्यो। किनभने हामी शेरबहादुरजीको माध्यमबाट, शेरबहादुरजीको पहलबाट समस्याको समाधान होस् भन्ने उद्देश्यको लागि नेपाली काङ्ग्रेस फुट्दा हामीले शेरबहादुरजीलाई साथ दियौँ। हामीले क्याबिनेटमा उहाँलाई साथ दियौँ, उहाँलाई प्रधानमन्त्री बनाउने दिशामा हामी साथ दियौँ। तर शेरबहादुरजीले पछि जुन जुन क्रियाकलापहरू गर्दै जानुभयो त्यसबाट हामीले लाग्यो कि हामी ठुलो धोका खायौँ। शेरबहादुरजीले त दरबारलाई प्रजातन्त्र किस्तीमा हालेर बुझाउने काम पो गर्नुभयो। त्यो बुझाएकै हो भन्नेमा तपाईँहरू क्लियर हुनुभयो होइन? हामीलाई घटनाक्रमले त्यस्तो लाग्यो। अनि त्यसपछि हामीले शेरबहादुरजीलाई विरोध गर्दाखेरि, अनि एक दिनको कुरा म तपाईँलाई बताउँछु। शेरबहादुरजी सायद बिहिबारको दिनको कुरा हो, शेरबहादुरजी राजालाई भेट्न जानुभयो। त्यही चुनाव घोषणा गरिरह बेला। अब बिहिबारको दिन राजासँग प्रधानमन्त्रीको नियमित भेटघाट हुन्थ्यो। शेरबहादुरजी भेटघाट गर्न जानुभयो र शेरबहादुरजीले हामीलाई खबर पठाउनुभयो कि तिमीहरू सिनियर मिनिस्टरहरू बालुवाटारमा मेरो प्रतीक्षा गर्नु। यत्तिकै पनि बिहिबारको दिन हामी बालुवाटारमा प्रतीक्षा गर्थ्यौँ कि महाराज धिराजलाई भेटेर आएपछि के कुराहरू भयो, कता अब एउटा परिस्थितिको हामी पनि क्याबिनेट कलेक्सहरू विश्लेषण गर्थ्यौँ भनेर हामी पर्खिरहेका थियौँ। शेरबहादुरजी आउनुभयो र शेरबहादुरजीले अचानक हाम्रो अगाडि एउटा प्रस्ताव राख्नुभयो। के राख्नुभयो? खुमबहादुर खड्का हुनुहुन्थ्यो, चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो, बलबहादुर केसी हुनुहुन्थ्यो, पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, म थिएँ होइन। अनि हाम्रो अगाडि गोविन्दराज हुनुहुन्न थियो, उहाँ त काङ्ग्रेसमा हुनुहुन्थ्यो, तपाईहरु त काङ्ग्रेस प्रजातान्त्रिक हुनुभयो। हाम्रो अगाडि उहाँले के प्रस्ताव राख्नुभयो भने, आज मैले महाराज धिराजको दर्शन भेट पाएँ। महाराज धिराजले मलाई भन्नुभएको छ कि तपाईका 4-5 जना मन्त्रीहरूलाई राजीनामा गराउनुस्, किनभनेदेखि उहाँहरूको खिलाफमा भ्रष्टाचारको गम्भीर आरोप छ र मलाई इन्टेलिजेन्सको रिपोर्ट आएको छ कि यी मन्त्रीहरू भ्रष्टाचारमा लिप्त छन्। त्यसकारण प्राइम मिनिस्टर तपाईले यिनीहरूलाई राजीनामा गराउनुस् भनेर भनेपछि हामी त खङ्रङ्ग भयौँ। नाम त भन्नुभएको छैन उहाँले? होइन, नामै भन्नुभयो। उहाँले भन्नुभयो सबभन्दा पहिले चिरञ्जीवीलाई, खुमबहादुरलाई, जयप्रकाशलाई, बलबहादुरलाई होइन, तपाईहरू राजीनामा गरिदिनुस् र म तपाईलाई आज निवेदन गर्दछु कि तपाईहरू राजीनामा गरिदिएर मलाई सहयोग गरिदिनुस् भनेर शेरबहादुरजीले भन्नुभयो। अनि हामी चकित भयौँ र हामीहरू पालै पालो आफ्नो आफ्नो भाषा शैलीमा, आफ्नो आफ्नो लवजमा प्रधानमन्त्रीलाई भन्यौँ कि प्रधानमन्त्री, अहिले देशको परिस्थिति एउटा छ, तपाईँ चाहिँ चुनाव हुने नहुने भन्ने विषयमा, चुनावलाई कसरी सहयोग गर्ने भन्ने विषयमा राजासँग कुरा गर्न जानुभएको थियो। राजाले यो अचानक के एउटा अनौठो कुरा ल्याइदियो, अहिलेको यो इस्यु त होइन। अनि शेरबहादुरजीले हामीलाई भन्नुभयो कि अब अरू कुरा मलाई थाहा छैन, इस्यु जेसुकै होस् हाम्रो बिचमा, तर राजाले यो कुरालाई इकको विषय बनाएका छन् कि यी मन्त्रीहरूले मेरो बदख्वाई गरेका छन्, सेनाको विरोध गर्छन्, राजाले माओवादीलाई मलजल दिएको भनेर भन्छन् तपाईका यी मन्त्रीहरू। त्यसकारण तपाईले यी मन्त्रीहरूलाई अवकाश दिनुस्, राजीनामा माग्नुस्। अनि चिरञ्जीवीजीले
बडो अब चिरञ्जीवीजीमा एउटा फिलिङ थियो कि गिरिजाप्रसाद कोइरालासँग लडेको मान्छे त म पो हो त, मेरो लिगेसी पो शेरबहादुरले बोकेको हो त। त्यसकारणले यिनले त अब पहिले पार्टी फुटालेपछि नेपाली काङ्ग्रेसले 2 फ्याक बनाए, त्यसपछि गएर राजालाई सबै कुरा बुझाउँदैछन्। अब हामीहरू क्याबिनेटमा जो यिनलाई रोक्ने, यिनलाई अवरोध गर्ने थियौँ, अब हामीलाई यिनले छेउ किनारा लगाउनको लागि यिनले षड्यन्त्र गरे। राजाले भनेको छ वा छैन, तर यिनले हामीलाई चाहिँ अब किनारा गर्न लागे, हामीलाई डिस्क्रेडिट गरेर हाम्रो पोलिटिकल फ्युचर समाप्त गर्न लागे भनेर चिरञ्जीवीजी शेरबहादुरजीलाई बाजाबाज गर्नुभयो। शेरबहादुरजी जुरुक्क उठेर अङ्ग्रेजीमा भन्नुभयो कि मैले राजाको इच्छा तपाईँहरूलाई भने कि तपाईँहरू अब राजीनामा दिएर मलाई सहयोग गर्नुहोस् अथवा तपाईँहरू झ्यालखाना जानको लागि तयार हुनुहोस्। अनि हामी मन्त्री क्वार्टर गयौँ खुमबहादुरजीकोमा, सबै बाँकी मिनिस्टर्सहरू खुमबहादुरजीकोमा हामी गएर खुमबहादुरजीले प्रस्ताव राख्नुभयो कि म त सुरुदेखि नै मलाई डर लागिरहेको थियो शेरबहादुरजीप्रति। शेरबहादुरजी राजासँग मिल्नु भएको छ, अब शेरबहादुरजीले हामीलाई सखाप पार्न लाग्नुभयो, त्यसकारण म त राजीनामा दिन्छु भनेर भन्दाखेरि चिरञ्जीवीजीले, बलबहादुरले ठुलो पोजिसन लिए कि यो शेरबहादुरले प्रजातन्त्र खत्म गर्न लाग्यो, त्यसकारण शेरबहादुरजीले जे गर्न चाहन्छन् हामीले त्यसको मतियार बन्नु हुँदैन, हामी सहयोग गर्नु हुँदैन, हामी राजीनामा दिनु हुँदैन भन्ने कुरा त्यहाँ आयो। अनि राजीनामा हामी नदिने दिशामा दृढ भयौँ। त्यसको 3 दिनपछि सबैभन्दा पहिले अख्तियारले चिरञ्जीवीजीलाई पत्र काट्यो। अनि नभन्दै तपाईलाई चिरञ्जीवीजीलाई अख्तियारले पत्र काट्यो। अब अरू मन्त्रीहरू पनि भ्रष्टाचारको घेरामा परे भनेर दरबारसँग सम्बन्धित टेलिभिजन, त्यतिखेरको स्पेस टाइम नेटवर्क थियो, त्यसले चाहिँ ठुलो न्युज बनाउन थाल्यो। केही प्रिन्ट मिडियाहरू त्यतिखेरका जो दरबारसँग सम्बन्धित थियो यो इस्यु ल्याए। अचानक त्यतिखेर कुबेर शर्माहरू, मोहन निरौलाहरू अथवा अरू पनि केही अभियन्ताहरू थिए त्यतिखेर भ्रष्टाचार विरोधका, उनीहरू तुरुन्तै त्यसपछि तपाईलाई ठाउँ ठाउँमा चाहिँ तपाईलाई जुलुस नारा निकालेर मन्त्रीहरूलाई झ्यालखाना पठाउनुपर्छ, अख्तियार के हेरेर बसेको छ, हुँदा यही क्रममा तपाईलाई रोयल टेकओभर भयो। अनि रोयल टेकओभर भएको राति, आज रोयल टेकओभर भयो 11 बजे, म सञ्चार मन्त्री थिएँ। अनि तपाईले राजीनामा दिनुभएको थिएन। अनि भोलिपल्ट बिहान हामी शेरबहादुरजी कहाँ गयौँ। शेरबहादुरजीले सबै परिस्थिति सुनाउनु भयो। हामीले पनि शेरबहादुरजीलाई भन्यौँ कि तपाईँले त अब हामी भन्दै थियो, तपाईँले त सत्यानाश गर्नुभयो, राजालाई सबै कुरा बुझाउनु भयो। त्यहाँबाट फर्केर घर आउँदाखेरि त मेरो यही घरलाई जहाँ बसेर तपाईँ र म इन्टरभ्यू दिइरहेको छु, यसलाई चारैतिरबाट प्लेन क्लथको पुलिसहरू आएर घेरे। राजेन्द्र के एकजना त्यतिखेरको हुनुहुन्थ्यो, राजेन्द्र बहादुर शाह होइन, एकजनाको डिआइजी हुनुहुन्थ्यो है, अहिले म नाम बिर्सेँ, उनको कमान्डमा या मेरो घर घेरे हैन। भन्दाखेरि अहिले हामीलाई भ्रष्टाचारको मुद्दा चल्दाखेरि यो तथ्यहरू मान्छेले बुझेको छैन। के तपाईहरु साच्चीकै राजाको विरोध गरेकै कारण हो कि भ्रष्टाचार गरेको कारण भ्रष्टाचार विरुद्ध? हेर्नुस्, अब भ्रष्टाचार गरेको बारेमा त अब छानबिन भएकै छ हैन, त्यो आफ्नो एउटा तथ्य छ। तर हामी कसरी परिबन्धमा पर्यौं यसको विस्तृत चर्चा विवेक शाहले, राजाको त्यतिखेरका देखेको दरबार सैनिक पार्श्ववर्तीले मैले देखेको दरबारमा पनि यस कुराको उल्लेख छ। र उहाँले एक ठाउँमा त के भन्नुभएको छ भनेदेखि यी सब परिस्थितिमा अख्तियारका प्रमुख सूर्यनाथ उपाध्यायलाई महाराजधिराजबाट दर्शन भेट भयो र मलाई अब लागेको छ कि केही नेताहरूलाई अब अख्तियारद्वारा घेरामा हाल्ने काम हुनेछ
र त्यसपछि उहाँले मेरो चर्चा गर्नुभएको छ मैले देखेको दरबारमा कि जयप्रकाश गुप्ता निरन्तर राजाको विरोधमा बोलिरहेका छन्, सेनाको विरोधमा बोलिरहेको छ। गोविन्दराज जोशी राजाको विरोधमा बोलिरहेका छन्, सेनाको विरोधमा बोलिरहेका छन्। खुमबहादुर खड्का ले दर्शन भेटको लागि इच्छा व्यक्त गर्नुभयो, तर राजाले यो त हाम्रो विरोधी मान्छे हो भनेर खुमबहादुर खड्कालाई दर्शन भेट नदिने सोच बनाइ बक्सेको छ। यी सबै कुराहरू तपाईको एउटा अनजान व्यक्ति अथवा यी सब परिदृश्यमा नरहेका व्यक्तिले भनेको भए तपाईले पत्याउने ठाउँ हुन्थ्यो, तर यो परिबन्ध हो। तर नि जयप्रकाश प्रसाद गुप्ता, खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशीको त अहिले अझै यो सकिएको छैन। गोविन्दराज जोशी तपाईहरू मात्रै तारो बन्नुको कारण नि, अरू पनि मन्त्री थिए त शेरबहादुरको क्याबिनेटमा, अरूले राजाको विरोध गर्थेनन्। हेर्नुस्, एक्सन भनेको प्रतीकात्मक हुन्छ। यो तपाईलाई पिन पोइन्ट गर्ने भन्छ नि। तारो शब्द कसरी आयो? 1000 चरा हुन्छन् तर 5 वटालाई तारो बनाइन्छ। त्यसै प्रकारले त्यतिखेर हामीहरू मुखर थियौं। तर अलि हाइफाई पनि तपाईहरुको त भ्रष्टाचार गरे जस्तो त देखिन्थ्यो नि बाहिर, प्रभाव पनि पार्टीमा। मलाई थाहा छैन हैन, चिरञ्जीवीजी उपर सबैभन्दा ठुलो भ्रष्टाचारको आरोप के थियो भनेदेखि उनले टेलिफोन बेचे भनेर हैन। तर टेलिफोन बेचे भनेर त चिरञ्जीवीजीलाई झ्यालखाना हालिएन। म उपर शाही सत्ताको समयमा 13 वटा विषयमा छानबिन भयो। स्वयं अख्तियारका त्यतिखेरका सर्वशक्तिमान प्रमुख आयुक्त सूर्यनाथले कान्तिपुरलाई टेलिभिजनको लाइसेन्स दिएको, त्यो फ्रिक्वेन्सीमा पनि तपाईको नाम जोडिन्छ, मोबाइल फोनको आयात गरेको हैन, स्मार्टफोन ल्याउन लागेको 13 वटा विषयमा छानबिन गर्यो। तर कुनै पनि विषयमा म माथि अपराध सिद्ध गर्न सकेन, भ्रष्टाचार सिद्ध गर्न सकेन। अन्तिममा कान्तिपुर टेलिभिजनलाई मैले लाइसेन्स दिएको भन्ने विषयमा मुद्दा चलाए। त्यो मुद्दामा अदालतले मलाई 1 लाख रुपैयाँ धरोटीमा छोडिदियो र 1 लाख रुपैयाँ धरोटी निर्क्यौल गर्दाखेरि अदालतले भन्यो कि आरोपमा कुनै दम छैन, कहीँ पनि यो आरोप सिद्ध हुँदैन, त्यसकारणले हामी झ्यालखानामा राख्न सक्दैनौँ। 1 लाखको धरोटी दियो। 1 लाखको धरोटीमा जब म रिहा भएँ त्यसको 6 महिना पछि जब म फेरि सक्रिय भएँ अनि शाही सत्ताकै समयमा त्यसको 6 महिना पछि फेरि मलाई अकुत सम्पत्तिमा मुद्दा चलाए र जसको बारेमा म बराबर भन्दै पनि आएको छु कि फेरि मलाई दोहोऱ्याएर पहिले 3 महिना जेलमा राखे, त्यसपछि फेरि मलाई समाते र अख्तियारका आयुक्तहरू भन्दै हिँडे कि होइन यो अख्तियारलाई बडो इम्बेरेसिङ भएको छ, हामीले उनी उपर कुनै ठोस मुद्दा सिद्ध गर्न सकेनौँ, तर हामी फेरि सम्पत्ति मूल्याङ्कनको अनुसन्धान गर्दैछौँ भनेर म माथि सम्पत्ति अकुत सम्पत्ति जसलाई भन्छ नि, अकुत सम्पत्तिको मुद्दा चलायो र आरोप के दियो भनेदेखि जयप्रकाश गुप्ताको आयभन्दा 2 करोडको बढी सम्पत्ति छ। 2 करोडको उसको आम्दानी भन्दा उसको स्रोत भन्दा 2 करोडको सम्पत्ति छ भनेर म माथि फेरि त्यही विशेष अदालतमा मुद्दा चलायो। तपाईले पनि त धानको बुटामा आँप फलाए भनेर पेश गर्नुभएको रहेछ नि त, त्यो अलि मान्छेहरूले अलि हास्यास्पद हाँसोको पात्रका रूपमा यो त अदालतले खास गरेर सुशीला कार्कीले मेरो खिस्सी उडाउनको लागि भनेको कुरा हो। के थियो त्यो वास्तवमा? धेरै कुराहरू के थियो भनेदेखि पहिलो कुरा त तपाईँ त्योभन्दा पहिले विशेष अदालतले के फैसला गर्योमा पहिले जानुपर्दछ। म उपर आयभन्दा बढी 2 करोड रुपियाँको सम्पत्ति देखा पर्यो भनेर विशेष अदालतले मुद्दा चलाए र विशेष अदालतमा मुद्दा चल्यो। विशेष अदालतले सम्पत्ति मापनको एउटा मापदण्ड बनायो कि
तपाईँ विदेश भ्रमणमा जानुहुन्छ, कुनै पनि कर्मचारी भत्ता पाउँछ। कति भत्तालाई खर्च मान्ने, कति भत्तालाई बचत मान्ने। तपाईँ तलबको कति भत्ता, कति तलबलाई खर्च मान्ने, कति तलबलाई बचत मान्ने। एउटा कर्मचारीको बाउआमा पनि हुन्छन्, दाजुभाइ पनि हुन्छन्। कर्मचारी काठमाडौँमा बसेर तलब खाइरहेको हुन्छ, तर उसको सगोल सम्पत्ति पनि गाउँघरमा हुन्छ नि। हाम्रो नेपाली समाजमा त धेरैको हुन्छ त्यस्तो, कि अपवाद बाहेक सबैको होला। भन्दाखेरि दाजुभाइको सम्पत्तिबाट आएकोलाई कति आय मान्ने, कति खर्च मान्ने। कृषि आम्दानीलाई कति आम्दानी मान्ने, कति खर्च मान्ने। यस प्रकारले उसले लामो छलफल गरेर हामीभन्दा पहिले, तपाईको हाम्रो मुद्दाको फैसला गर्नुभन्दा पहिले विशेष अदालतले सर्वोच्च अदालतका तत्कालीन न्यायाधीशहरूसँग परामर्श गरेर एउटा मापदण्ड बनाए कि एउटा कर्मचारीको अथवा मन्त्रीको तलबको यति प्रतिशत खर्च मान्ने, यति प्रतिशत बचत मान्ने, विदेश भत्तामा यति प्रतिशत खर्च मान्ने, यति प्रतिशत बचत मान्ने, सगोलको सम्पत्तिमा यति प्रतिशत उसको आम्दानी मान्ने, यति प्रतिशत उसको परिवारको खर्च मान्ने, छोराछोरीको पढाइमा यति खर्च मान्ने, हैन, यावत कुराहरूको एउटा मापदण्ड बनाएर त्यस मापदण्डको आधारमा मेरो फैसला हुँदाखेरि धेरैको फैसला भयो, धेरैले सफाई पाए। मेरो फैसला हुँदाखेरि जुन 2 करोड आयभन्दा बढी मेरो सम्पत्ति देखिएको थियो, अख्तियारले जुन दावा लिएको थियो, त्यसमा विशेष अदालतले के ठहरायो भने कि होइन, यस मापदण्डबाट जम्मा 10 लाख रुपैयाँ मात्रै निजको प्रमाण पुग्दैन। निजको सम्पत्तिको 10 लाख रुपैयाँको मात्रै प्रमाण पुग्दैन र अदालतले भन्यो कि निजको त्यस्तो विलासी जीवनशैली पनि छैन। एउटा सामान्य मध्यमवर्गीय परिवारबाट आएको छ। अहिले मन्त्री भएर उसले हरहिसाब देखाउनु पर्यो पैतृक सम्पत्तिको, नभए हाम्रो समाजमा कसले पैतृक सम्पत्तिको हरहिसाब राखेको छ र, हैन। त्यसकारणले 10 लाख मात्रै चाहिँ आयभन्दा बढी सम्पत्ति देखिएको हुनाले निजले भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको भन्न मिल्दैन भनेर सफाई दियो। यसरी म सफाई पाएँ। जब मेरो मुद्दा पुनरावेदनको रोहमा सर्वोच्च अदालत पुग्यो अनि सुशीला कार्कीजी न्यायाधीश हुनुभयो, त्यसको पनि फेरि एउटा कथा छ। तपाईको र उहाँको अलिकति इगो पनि थियो हैन। पहिले त यसरी जाउँ कि मेरो मुद्दाको फैसला गर्ने न्यायाधीश हुनुहुन्थ्यो तप बहादुर मगर। तप बहादुरजीले मेरो मुद्दाको सबै अङ्ग पुरा गर्नुभयो, तर खिलराज रेग्मीले तप बहादुरको बेन्च नै कहिले निसुमा रहेको, निर्णय सुनाउने रोहमा रहेको मुद्दाको खिलराज रेग्मीले कहिले पनि बेन्च गठन गरिदिनु भएन र तप बहादुर मगर रिटायर हुनुभयो। तप बहादुर मगर रिटायर हुनुभएपछि खिलराज रेग्मीले सुशीला कार्की र अर्को एकजना अहिले नाम बिर्सिरहेको छु, उहाँलाई यो मुद्दा सुम्पिनु भयो। यो मुद्दा सुम्पिँदा अहिले तपाईले एउटा प्रश्न उठाउनु भयो कि सुशीला कार्कीसँग तपाईको सम्बन्ध, केही व्यक्तिगत इगो टकराव छ भने। धेरै कुराहरू थियो। सुशीला कार्कीलाई सर्वोच्च अदालतको न्यायाधीश बनाउनको लागि देव गुरुङ कानुन मन्त्रीले प्रस्ताव ल्याउँदा मैले विरोध गरेको थिएँ कि सुशीला कार्की उपयुक्त उम्मेदवार होइन। सुशीला कार्की चुर्लुम्म राजनीतिमा डुब्नु भएको छ। दुर्गा सुवेदीको उहाँ श्रीमती हो, हैन। उहाँको अतीत चाहिँ एउटा सामान्य कानुन व्यवसायीको अतीत छैन। त्यसभन्दा अगाडि अब दुर्गा सुवेदीसँग हाम्रो ठुलो मतभिन्नता थियो, हैन। उहाँले अब हाम्रो विचारमा, आई मे बी रङ, म गलत हुन सक्छु, तर हाम्रो विचारमा उहाँले नेपाली काङ्ग्रेसलाई ठुलो गद्दारी गर्नुभएको छ, धोका दिनुभएको छ। विमान अपहरण काण्डमा उहाँको भूमिका संदिग्ध रह्यो। उहाँ गिरिजाबाबुको खिलाफमा त्यसै कारणले उम्मेदवार बन्नुभयो। उम्मेदवार भन्दाखेरि उहाँलाई एमाले पनि समर्थन गर्यो। भन्दाखेरि हाम्रो टकरावको राजनीति। विराटनगर पढ
कलेज पढ्दादेखि नै तपाईँ र सुशीला कार्कीको म त्यसमा होइन मभन्दा सुशीला कार्की सिनियर हो, तर नेपाली काङ्ग्रेसमा रहँदाखेरिको हाम्रो पानी बाराबार थियो। अब म ती साना मसिना घटनामा नजाउँ, हाम्रो पानी बाराबार थियो, जुन कुरा तपाईँलाई प्रत्युत्पादक साबित भयो होइन। उहाँले चाहिँ उहाँसँग मेरो ठुलो मतभिन्नता, होइन, दुर्गा सुवेदीसँग हाम्रो हानाथाप मारपिटको स्थिति उत्पन्न भएको त्यही दुर्गा सुवेदीको उहाँ श्रीमती हो। त्यसले प्रतिशोधको भावना राख्नुभयो भन्दाखेरि मलाई के लाग्यो भने कि अब ठिक छ उहाँ न्यायाधीश हुनुभयो, अनि मलाई के लाग्यो भने सुशीला कार्कीबाट म न्याय पाउँदिनँ। तर उहाँले तपाईँलाई ब्रिफकेसको कुरा समेत गर्नुभयो नि। कस्तो ब्रिफकेस बोकेर आउनुहुन्थ्यो भन्नेसम्मका कुरा पनि सुनिए। हेर्नुहोस्, यी सबै मिथ्याका आरोपहरू हुन्। सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि सुशीला कार्कीसँग मेरो कुनै भेटघाट भएको छैन, अदालतको इजलास बाहेक कुनै भेटघाट भएको छैन। अब उहाँले आफूलाई एउटा बडो सुपेरियर देखाउनको लागि यस्ता कुराहरू गर्नुभयो होला, मलाई थाहा छैन, होइन। तर यी सब कुराहरूमा कुनै सत्यता छैन। मैले उहाँलाई बेन्च बाहेक आज पर्यन्त मैले भेटे पनि छैन, मेरो दोहोरो कुराकानी पनि छैन। तर म बताउँछु, मैले उहाँलाई बेन्चमै आग्रह गरेँ कि श्रीमान, तपाईँ र मेरो पुरानो पृष्ठभूमि राजनीतिक पृष्ठभूमि छ। आज म मुद्दाको एउटा पक्ष भएर तपाईँको बेन्चमा उपस्थित भएको छु, तपाईँ न्यायाधीश हुनुभएको छ। तर नेपाली काङ्ग्रेसको राजनीति, नेवी सङ्घको राजनीति, तपाईँका श्रीमानसँगको मेरो कटुतापूर्ण सम्बन्ध, तपाईँसँगको सम्बन्ध कटुतापूर्ण सम्बन्धले गर्दा तपाईँले मेरो मुद्दाको फैसला गर्दाखेरि उचित हुँदैन। यो चाहिँ प्रेसिडेन्ट्स पनि होइन, यो राम्रो पनि सम्बन्ध र सरोकार देख्दाखेरि तपाईँले मेरो मुद्दाले फैसला गर्नु हुँदैन, म सायद न्याय पाउन सक्दिनँ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। अनि उहाँले मलाई बेन्चमा के भन्नुभयो भनेदेखि, तपाईँले जे भने पनि यो मुद्दा मेरो भाग्यमा परेको छ, अब तपाईँले जहाँ जे गर्नु छ गर्नुहोस्, फैसला त मैले नै गर्ने हो भनेर बेन्चमा भन्नुभयो। अनि मेरा वकिलहरूले मलाई बताउनु भयो कि तपाईँ अब यो कुरालाई नउठाउनुहोस्, किनभनेदेखि अझ एन्टागोनाइज, अझ तपाईँलाई विरोधी हुने सम्भावना छ। तपाईँले यो कुरा नउठाएको भए सायद उहाँले प्रतिशोधको भावनाले हेर्नु, मलाई थाहा छैन। तर अदालतमा यो त एउटा सामान्य प्रक्रिया हो। जस्तो अहिले चोलेन्द्र शमशेरको दाजुभाइको मुद्दा त चोलेन्द्र शमशेरले हेर्दैन नि। चोलेन्द्र शमशेरको घर घराइसी 7 सिमानाको झगडियाको मुद्दा त चोलेन्द्र शमशेरले हेर्नु हुँदैन नि। त्यसै प्रकारले जब मसँग त्यत्रो कटुता छ भने मेरो मुद्दा त उहाँले सहज आफैले छोड्नुपर्ने थियो, तर उहाँले मुद्दालाई हत्याएर बस्नुभयो, मुद्दालाई उहाँ हेर्नेतिर अग्रसरता लिनुभयो र मुद्दा हेर्नुभयो, मलाई हराउनु भयो। तपाईँले भन्नुभयो उहाँले त विशेष अदालतले बरु मेरो पैतृक सम्पत्तिको एक हदसम्म ठिकै मूल्याङ्कन गरेको थियो, त्यो पनि तपाईँलाई जायज थिएन जस्तो कसलाई थाहा छैन। तपाईँलाई सप्तरीमा नहरले पटेको जग्गा जहाँ सिँचाइको यथेष्ट सुविधा छ, मेरो मात्रै होइन सबैको जग्गा 1 बिघामा कमसेकम 80-90 मन त फल्छ नि। मैले सप्तरीको कृषि कार्यालयको चिठी नै लगेर अदालतमा बुझाएँ कि 1 बिघामा कमसेकम 90-95 मन उब्जनी हुन्छ निजको जग्गाको। तर विशेष अदालतले त्यसलाई जम्मा 15 मन कायम गरिदियो। हैन, तपाईले आपको कुरा उठाउनु भयो। त्यो सुशीला कार्कीले जब मलाई मेरो मुद्दा विशेष अदालतमा जितेको मुद्दालाई जब सर्वोच्चमा खारिज गरिदिनु भयो, म जेल गएँ। अनि उहाँले पत्रकार सम्मेलन गरेर मेरो खिस्सी उडाउनको लागि उहाँले के भन्नुभयो भने आपको बगैँचामा धान उब्जिन्छ भन्ने। धानका बुटामा आप, धानका बुटामा, त्यो धानका बुटामा कहीँ आगो उब्जिन्छ? यो त एउटा अत्यन्तै रिडिकुलस कुरा हैन, अत्यन्तै घटिया कुरा उहाँले गर्नुभयो। के म यति अचेतन मान्छे छु
कि म यो माग गर्छु अदालतमा कि मेरो धानको बुट्टामा आँप फल्छ? म त्यस्तो शुद्धि हराएको दिमागी अवस्था बिग्रेको मान्छे हो र कि म यो दावा गर्छु कि श्रीमान मेरो धान खेतमा धानको बुट्टामा आँप फल्छ? त्यो होइन। के थियो भनेदेखि मेरो धानको 15-16 बिघा धान खेतीमा आँपको रुखहरू पनि थियो र त्यसमा आँप पनि फल्दथ्यो। म आजै पनि तपाईलाई देखाउन सक्छु। तपाईँ यदि मसँग मेरो जिल्ला जानुभयो भने यसैपालि म 12-14 लाख रुपियाँको आँप त्यहाँ बेचेको छु। त्यतिखेर 7 लाख रुपियाँको आँप मैले बेचेको थिएँ हैन। मैले यसलाई पनि मेरो आयमा, मेरो आम्दानीमा तपाईले गणना गरिदिनुपर्छ भन्दाखेरि उहाँ एउटा मान्छे जो जेल गइसकेको छ, जो दिल्ली बजार पुगिसकेको छ, त्यसलाई तल देखाउनको लागि सुशीला कार्कीले पत्रकार सम्मेलन गरेर आँपको बुट्टा धानको बुट्टामा आँप फल्छ भन्ने क्लेम गर्दाखेरि अदालतले कसरी मान्ने भनेर भन्नुभयो र पत्रकारहरू तपाईलाई खितखित हाँस्नुपर्ने अवस्था हो त्यो। किनभनेदेखि म जेल गएको थिएँ हैन। तपाईले कुनै न्यायाधीशलाई आफूले गरेको यस्तो मुद्दाको फैसलामा पत्रकार सम्मेलन गरेर अभियुक्तलाई गिज्याएको देख्नु भएको छ? यसको उदाहरण छैन। तर उहाँले त्यसो गर्नुभयो भनेपछि तपाईलाई प्रतिशोधको भावले फसाइयो भन्ने तपाईको त्यति विशेष अदालतले सफाई दिइसकेको थियो। त्यति मात्रै होइन, विशेष अदालतले सफाई दियो। सुशीलाजीले आफ्नो बेन्चमा मुद्दालाई राखेर विशेष अदालतको फैसलालाई उल्टी गरिदिनु भयो। त्यति मात्रै होइन, म अर्को कुरा तपाईलाई बताउँदैछु। म जेलबाटै सर्वोच्च अदालतमा संविधानमा व्यवस्था भए अनुसार मैले पुनरावलोकनको लागि निवेदन दिएँ। तत्कालीन प्रधान न्यायाधीश दामोदर शर्माजीले उहाँले 3टा न्यायाधीशको एउटा बेन्च गठन गरिदिनु भयो, 3टा न्यायाधीशको। र त्यो बेन्चमा मेरो पुनरावलोकनको विषय प्रवेश गर्यो। त्यो एउटा कानुनी व्यवस्था थियो, सबैलाई त्यो सुविधा प्राप्त हुन्छ। अनि 3टा न्यायाधीशको बेन्चमा व्यापक छलफलपछि 3टा न्यायाधीशले के निर्णय गरे भनेदेखि जयप्रकाश गुप्ताको मुद्दालाई सर्वोच्च अदालतले उल्टी गर्दाखेरि कानुनको गम्भीर उल्लङ्घन भएको छ, कानुनी प्रावधानहरूलाई हेक्का राखिएको छैन र स्वेच्छाचारी रूपले निर्णय गरेको देखिन्छ। त्यसकारण निजलाई निस्साथ दिइन्छ। निस्साथ दिने भनेको कानुनी टर्ममा तपाईको सर्वोच्चले यसअघि गरेको फैसला गलत हो, त्यसकारण अब यो फैसला फेरि पुनरावलोकन हुन्छ र नयाँ तरिकाबाट तपाईको मुद्दाको फेरि तपाईको छानबिन हुन्छ अथवा अदालतमा परीक्षण हुन्छ भन्ने कुरोलाई अदालती भाषामा निस्सा भनिन्छ। मलाई निस्सा दिइयो। मलाई निस्सा दिइसकेपछि त्यतिखेर अदालतको एउटा प्रावधान के थियो भनेदेखि यो सर्वोच्च अदालत नियमावलीमा पञ्चायतको बेलादेखि एउटा प्रावधान कायम रहेर आएको थियो। पञ्चायतको बेलादेखि त्यो प्रावधान के थियो भनेदेखि निस्सा दिनु भनेको एक्सेप्सनल हो। जब गम्भीर कानुनी वा संवैधानिक त्रुटि कुनै मुद्दामा हुँदैन, निस्सा दिइदैन। र निस्सा दिइसकेपछि जुन न्यायाधीशले निस्सा दिन्छ सोही न्यायाधीशको बेन्चले त्यो मुद्दालाई फाइनल गर्छ भन्ने 30औं वर्षदेखि पञ्चायतदेखि अनवरत एउटा नियमावली थियो। अनि अब सुशीलाजी प्रधान न्यायाधीश हुनुभयो। मेरो निस्साको पुनरावलोकन चल्दैछ सर्वोच्च अदालतमा। सुशीला कार्कीजी प्रधान न्यायाधीश हुनुभएपछि उहाँ न्याय परिषदको अध्यक्ष पनि हुनुभयो। अनि उहाँले 30औं-40औं वर्षदेखि चलिआएको त्यो प्रावधानलाई बदलिदिनु भयो। जुन न्यायाधीशले पुनरावलोकनको निस्सा दिन्छ सोही न्यायाधीशले अथवा त्यो न्यायाधीश मध्ये कुनै न्यायाधीशको मृत्यु भएमा अथवा कुनै कारणले पद रिक्त भएमा मात्रै त्यसमा अर्को न्यायाधीश जान्छ। अन्यथा त्यही न्यायाधीशले हेर्ने व्यवस्थालाई उहाँले के गर्नुभयो भनेदेखि
नियमावलीमै परिवर्तन गरिदिनु भयो र नियमावलीमा परिवर्तन गरेर के गरिदिनु भयो भने प्रधान न्यायाधीशले तोकेको इजलासमा पुनरावलोकनको मुद्दा पेशी हुन्छ भनेर अनि उहाँले फेरि 3टा न्यायाधीश पुरानो निस्सा दिने न्यायाधीशले हटाएर अनि 3टा न्यायाधीश उहाँले तोकिदिनु भयो र मेरो अङ्ग नपुगेको मुद्दालाई 1 घण्टाभित्र बद्रीबहादुर कार्कीदेखि लिएर सारा सतीश कृष्ण खरेल, सारा रामकृष्ण निराला, परशुराम कोइराला, इभेन तपाईलाई म एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु कि महान्यायाधिवक्ताले पनि आफ्नो असन्तुष्टि जनाउनु भयो कि यस्तो मुद्दालाई जसको पुरै पुनरावलोकन गर्नुपर्दछ, पुरै तथ्यको रोहमा गएर रिभिजिट गर्नुपर्दछ, यसरी 1 घण्टामा त फैसला सुनाउन उचित हुँदैन भन्दा भन्दै मेरो निस्सालाई निरस्त गरिदियो, मेरो निस्सालाई समाप्त गरिदियो। त्यो विकल्प पनि सक्यो तपाईको भन्दाखेरि अब एउटा प्रधान न्यायाधीशले आफ्नो कोर्टमा आएको मुद्दासँग पूर्वाग्रहको कारणले यदि यस्तो दृष्टिकोण राख्दछ भनेदेखि म एउटा नागरिक जो तपाईलाई जेल परेर बाहिर आएको छ, मैले कहाँ गएर गुहार्ने, कहाँ गएर मैले न्याय माग्ने? अब नि यो त तपाईको अदालती प्रक्रियाबाट तपाईको ढोका बन्द भयो। अब केही छिद्र बाँकी होला, त्यो म अन्तिममा सोधौला। तपाई अघि मैले सुरुमा सोधेको थिएँ, गिरिजाप्रसाद कोइरालाको नजिकको मान्छे भन्नेहरू भन्छन् चाहेको भए गिरिजाप्रसाद कोइरालाले खुम्बहादुर खड्का, गोविन्दराज जोशी, जेपी गुप्ता, चिरञ्जीवी वाग्री सबैलाई जोगाउन सक्नुहुन्थ्यो। उहाँले नचाहँदा तपाईहरू चाहिँ आज यो अवस्थामा पुग्नुभयो भन्छन्। के थियो त्यो? एकदमै सानो एउटा कुरा भन्न चाहन्छु, सायद तपाईको जिज्ञासाको जवाब त्यहाँबाट पाइएला। माओवादी जनयुद्धमा सजाय तोकिएका असंख्य मानिसहरू जेलमा थिए, असंख्य नभनौँ हजारौं मानिसहरू जेलमा थिए। संगीन अपराध, मानवता विरुद्धको अपराधमा मुद्दा चलेका मानिसहरू जेलमा थिए, मुद्दा चलिरहेको थियो, विचाराधीन मुद्दा थियो। तर जब 12 बुँदे समझदारी भयो, एउटा निर्णयबाट सबैको मुद्दा फिर्ता लिइयो, सबैको मुद्दा फिर्ता लियो नि त। आखिर ती त सरकारवादी मुद्दाहरू थिए, सबैका मुद्दा फिर्ता भयो। माओवादीहरू जसले एउटा यात्रु बसमा 40 जना मान्छेलाई बादरमुडेमा बम ब्लास्ट गरेर मारे, जसले प्रधान न्यायाधीशको गाडीमा तपाईको विस्फोट गरे, के गरे अब मैले भनिराख्नु जरुरी छैन। ती मुद्दामा संलग्न व्यक्तिहरू कोही सजाय पाएका थिए, ऊ छुटे, कसैको मुद्दा विचाराधीन थियो, ऊ छुट्यो, कोही पुनरावेदनको रोहमा थियो। एउटै मन्त्री परिषदको निर्णयले सबैको मुद्दा खारिज गर्यो। हामी गिरिजाबाबुलाई थाहा त थियो नि कि शाही सत्तामा हामी उपर मुद्दा चलेको, र अघि मैले तपाईलाई जुन बेली विस्तारले भने सायद यो भन्दा धेरै बढी कुरा त गिरिजाबाबुलाई थाहा थियो। मैले गिरिजाबाबुलाई भेटेर भने कि गिरिजाबाबु, राजाद्वारा शाही सत्ताको समयमा राजनीतिक प्रतिशोधको लागि पनि गलत देखाउनको लागि र संसदीय व्यवस्थालाई पनि गलत देखाउनको लागि हामी उपर मुद्दा चलाइया हो। त्यसपछि अब तैपनि मैले यो मुद्दा तपाईलाई अब उसबाट के अरे विशेष अदालतबाट जितेको हुँ। गोविन्दराजजीको मुद्दा अन्डर ट्रायल छ, तपाईसँगै गोविन्दजी हुनुहुन्छ। खुम्बहादुरजी नेपाली कांग्रेसको एउटा हस्ती हो। चिरञ्जीवीजीसँग तपाईको मतभिन्नता होला, तर चिरञ्जीवीजीको व्यक्तित्वको निर्माण पनि नेपाली कांग्रेसको कारणले भएको छ। अत्यन्तै विषम परिस्थितिमा हामीहरू सधैँ नेपाली कांग्रेसलाई जित दिलाउने मान्छेहरू हौं। अतीतमा जे भयो त्यो कुरालाई बिर्सिदिनुस्, केही गल्ती भएछ भने माफी गरिदिनुस्, हैन? तपाई एउटा पिता तुल्य मानिस हो, हैन? तपाई जीवनको उत्तरार्धमा हुनुहुन्छ। तपाईले चाहिँ यी मुद्दाहरू फिर्ता लिदिनुस्, तपाईले चाहनुभयो भने यो मुद्दाहरू फिर्ता हुन्छ भन्दाखेरि उहाँले
अब तिम्रो मात्रै कुरा होइन, अरू पनि छन् हैन, अरूहरू त मेरो विरोधी जस्तो मेरो अगाडि उभिएका छन्। मैले भने यी सबै मानिसले आफ्नो जिन्दगी तपाईको लागि न्योछावर गरेको छ। आज खुमबहादुरजीलाई तपाईँ किन विरोधी मान्नुहुन्छ? यो कुरा किन बिर्सिनुहुन्न कि साथ एउटा ज्यान सजाय हुने, फाँसीको सजाय हुने मुद्दा बोकेर बीपी कोइराला जब 2033 सालमा भारत प्रवासबाट गणेश मानजी, बीपी कोइराला, शैलजाजीहरू जब नेपाल आउनुभयो, खुमबहादुरजी पनि त्यो लटमा आउनुभयो हो। मैले देखेको हुँ। सयौं मान्छेलाई नेपाली काङ्ग्रेसले भन्दाखेरि कोही आँट गर्न सकिरहेको थिएन। त्यसरी तपाईको लागि जीवन न्यौछावर गर्ने खुमबहादुरजी आज सानोतिनो कुरामा तपाईको विरोधी कसरी भयो त? तपाईले त्यसो गर्न पाउनुहुन्न गिरिजाबाबु भनेर भन्दाखेरि ठिक छ म विचार गर्छु भनेर भन्नुभयो। तर मलाई आज बडो दुःखको साथ भन्नुपर्दछ, गिरिजाबाबुले हामीलाई आँधी तुफानमा परेको पानी जहाज जो अब डुब्छ तब डुब्छ, ज्यान जोगाउनको लागि हाम फालेको मान्छेलाई सानो सानो ढुङ्गा पठाएर उसको जीवन जोगाइदिनु पर्ने ठाउँमा हामी जो गिरिजाबाबुतिर हेरेर हात हल्लाएका थियौँ जीवन रक्षाको लागि, राजनीतिक जीवनको रक्षाको लागि, गिरिजाबाबु मुल्टो फर्काउनु भयो। अब आज गिरिजाबाबु हुनुहुन्न, त्यसकारण म योभन्दा बढी भन्न चाहन्न। तपाईसँग के त्यस्तो इगो प्रब्लम थियो गिरिजाप्रसाद? होइन, म अब नजाउँ। अब आजको दिनमा गिरिजाबाबु हुनुहुन्न, उहाँ नहुँदाखेरि, नरहेको अवस्थामा उहाँको हरेक जन्म जयन्तीमा म श्रद्धापूर्वक श्रद्धाञ्जली अर्पण गर्दछु। अब उहाँले केही सोच्नुभयो होला, मलाई थाहा छैन। के तपाईँ गिरिजाप्रसादसित नजिक हुनुहुन्थ्यो, काङ्ग्रेस प्रजातान्त्रिकमा लाग्नुभयो, त्यसपछि काङ्ग्रेस प्रजातान्त्रिकपछि राजाले टेक ओभर गरेपछि 62-63 को आन्दोलनसम्म तपाईँ काङ्ग्रेस प्रजातान्त्रिकमा पनि त्यति सक्रिय देखिनु भएन। के कतै काङ्ग्रेस मिल्न आउँदा पनि तपाईँ त्यति सक्रिय भएर आउनु भएन र अन्तिममा जति बेला क्षेत्रीय पार्टीहरूको लहर चलेको थियो, तपाईँ तराई मधेस लोकतान्त्रिक पार्टीको विधान लेख्नुभएछ। बाहिर आएको कुरा है, तराई मधेस लोकतान्त्रिक पार्टीको विधान लेख्नुभएछ। विजय कुमार गच्छेदारलाई अध्यक्ष बनाउने मनसायले, पछि महन्त ठाकुर अध्यक्ष बन्ने भएपछि तपाईँहरू दुवैजना मधेसी जनअधिकार फोरममा जानुभयो भनिन्छ। त्यो बेला तपाईँहरूले अघि भन्नुभयो नि, दुर्गा सुवेदीले काङ्ग्रेसलाई त्यत्रो घात गरे, काङ्ग्रेसको लागि हामी लड्यौँ, उनको तर्फबाट त्यो प्लेन हाइज्याकको बेला पनि त्यस्तै संदिग्ध कुरा छ, पछि उम्मेदवार उठेर पनि त्यस्तै गरे भनेर तपाईँको त्यति मन रुने मान्छे नि, जीवनभर नेपाली काङ्ग्रेस भएर बसेको मान्छे, क्षेत्रीय पार्टीहरू खुल्दाखेरि चटक्कै गिरिजाप्रसाद कोइरालाहरूलाई छोडेर तपाईँ तमलोपाको विधान लेख्न किन जानुभयो? हेर्नुहोस् के भयो भने, अब म प्रजातान्त्रिक काङ्ग्रेसमा गएँ शेरबहादुरजीसँगै। पछि पार्टी त मिल्यो होइन, म प्रजातान्त्रिक काङ्ग्रेसमा गएँ, तर शेरबहादुरजीसँग पनि हाम्रो क्याबिनेटमा रहँदै पनि सहमति भएन। मैले यो कुरा अघि विस्तृत रूपमा भनिसकेको छु। उहाँले प्रजातन्त्रलाई, संसदीय व्यवस्थालाई दरबार सम्मुख लगेर बुझाउनु भयो, हाम्रो यो आरोप थियो। त्यसपछि शेरबहादुरजीसँग लाग्नु मेरो लागि एउटा पछुतो भयो र म शेरबहादुरजीसँग त्यसपछि रहिनँ। शाही सत्ता समाप्त भइसके, के अरे शेरबहादुरजी प्रधानमन्त्रीबाट हटिसकेपछि हामीमाथि मुद्दा लाग्यो, म जेल गएँ। शेरबहादुरजी जेलमा भेट्न पनि आउनुभयो, म अनुग्रहित छु त्यसको लागि, तर म उहाँसँग त्यसपछि लागिनँ। त्यसपछि नेपाली काङ्ग्रेसमा एकता भयो। नेपाली काङ्ग्रेस दुईटै शेरबहादुरले छोडेपछि चाहिँ कता लाग्नुभयो? होइन, म नेपाली काङ्ग्रेसमै थिएँ, म कतै लागिनँ। नेपाली काङ्ग्रेसमै हुनु? नेपाली काङ्ग्रेसमै थिएँ होइन, तर सक्रिय र तर म होइन, मुद्दा पऱ्यो नि त म माथि भ्रष्टाचारको मुद्दा लाग्यो होइन, म जेल परेँ, जेलबाट म छुटेँ दरोटीमा भन्दाखेरि म चाहिँ निराश पनि भएँ होला सायद होइन, अनि म नेपाली काङ्ग्रेसमा सक्रिय भइनँ। त्यसपछि तपाईँलाई दोस्रो जनआन्दोलन भयो र दोस्रो जनआन्दोलनमा 56 सालको प्रतिनिधि सभाको पुनर्स्थापन भयो। पुनर्स्थापन हुँदा त म फेरि तपाईँलाई नेपाली काङ्ग्रेसको सांसद भएँ, अनि सांसद भएर म नेपाली काङ्ग्रेसको संसदीय दलको सबै बैठकहरू एटेन्ड गरेँ। अनि त्यही बेलामा तपाईँलाई अब
पहिलो मधेस आन्दोलन भयो। मधेस आन्दोलन भयो अनि अन्तरिम संविधानले मधेसीको सवालहरूलाई, आदिवासी जनजातिको सवालहरूलाई नजरअन्दाज गर्यो भनेर हामीहरू संसदमा तपाईको विरोध गर्यौं। त्यसमा मधेसीहरू, एमालेबाट भएका मधेसीहरू पनि, माओवादीबाट भएका मधेसी मातृका यादवहरू पनि हुनुहुन्थ्यो, विजय गजदार हामीहरू पनि थियौं, महन्त ठाकुर पनि नेपाली कांग्रेसबाट अलग हुनुभएको थिएन। हामीहरूले चाहिँ होइन, नेपाली कांग्रेसले पहल गर्नुपर्छ। अब यत्रो ६३ को आन्दोलन भइसकेपछि, अब शाही सत्ता समाप्त भइसकेपछि, गणतन्त्र आउने भइसकेपछि, गणतन्त्र आइ नै सकेपछि भनौँ न, अब चाहिँ संघीयता दिनुपर्छ र मधेसका आदिवासी जनजाति दलितका समस्याहरूलाई पनि हेर्नुपर्छ भनेर हामी प्रोटेस्ट गर्यौं। मलाई लाग्छ एक्ज्याक्टली म बिर्से, तर 40-42 दिनसम्म सायद हामीले, अथवा 36-37 दिन कति दिन हामीले संसद अवरुद्ध गर्यौं। त्यो अवरुद्ध गरेको अवस्थामा अब नेपाली कांग्रेसको अनुशासन समितिको संयोगले रामवरण यादव हुनुहुन्थ्यो अनि उहाँले हामीहरूलाई स्पष्टीकरण सोध्नुभयो। महन्तजीलाई पनि सोध्नुभयो, मलाई पनि स्पष्टीकरण सोध्नुभयो र सबैभन्दा पहिले मलाई नेपाली कांग्रेसबाट निकाल्दिनुभयो। निकालेपछि हो तपाईँ गएको? हो, मलाई नेपाली कांग्रेसबाट निष्कासित गरिदिनुभयो। नेपाली कांग्रेसबाट त निष्कासित गरियो, तर म सांसद थिएँ, पुनर्स्थापित प्रतिनिधि सभाको सांसद थिएँ। अनि मलाई चाहिँ अब पार्टीले यदि, माओ पार्टीले यदि मलाई निकाल्दियो भन्ने, मेरो राजनीतिक धारणाहरूसँग सहमत नभएर यदि मलाई निकाल्दियो भनेदेखि म सांसद भएर किन बस्ने भनेर अनि मैले संसदबाट राजीनामा दिएँ। म पहिलो व्यक्ति हो मित्र जो त्यतिखेर पुनर्स्थापित संसदबाट राजीनामा दिए। मैले राजीनामा दिएपछि केही अरू मान्छेहरूले पनि राजीनामा दिए, जस्तो महन्तजीले राजीनामा दिनुभयो, अनिस अन्सारीले सायद राजीनामा दिनुभयो होइन, अथवा त्यसपछि कोकोले राजीनामा दियो। भनेपछि स्वाभाविक रूपले कांग्रेसले मलाई निकाल्दियो, म चाहिँ राजीनामा दिएर संसद पुनर्स्थापित प्रतिनिधि सभाको सदस्य पनि रहिन। अनि मैले अब राजनीतिक भूमिका निर्वाह गर्नको लागि मधेसी जनअधिकार फोरममा म संलग्न भएँ। तर तपाईले विधान लेख्न चाहिँ तमलोपाको लाग्नु भएको छ। सुन्नुहोस्, त्यो पछिको कुरा हो र म मधेसी जनअधिकार फोरममा लागेँ। मधेसी जनअधिकार फोरममा लागेपछि अनि त्यसपछि फेरि उपेन्द्रजीसँग मेरो मतान्तर भयो। त्यो मतान्तरको एउटा आधार के थियो भनेदेखि म सुरुदेखि एउटा डेमोक्रेटिक विचारको मानिस, उपेन्द्रजी फोरमलाई अर्कै शैलीमा चलाउन चाहनुभयो। अनि हामी जो प्रजातन्त्रवादीहरू त्यसमा थियौँ, विजय गजदार पनि हैन, शरद सिंह भण्डारी पनि, रेणु यादव पनि, जो गैर कम्युनिस्ट चरित्रका, गैर कम्युनिस्ट पृष्ठभूमिका हामी फोरममा थियौँ। हामीहरूले डिसाइड गर्यौँ कि एउटा डेमोक्रेटिक मधेसी पार्टी बनाउनुपर्छ। आखिर अब यो त रहने नै भयो यो संरचना भन्दाखेरि मधेसमा पनि अब अलिकति कम्युनिस्ट आइडिया भन्दा पनि डेमोक्रेटिक आइडियाको मधेसी पार्टी एउटा बन्नुपर्छ भनेर भन्दाखेरि अनि महन्तजीहरूसँग हामीले कुराकानी अगाडि बढायौँ। त्यसपछि धेरै मान्छेहरू आए, महेन्द्र राई यादव त्यतिखेरै आए, रेणु यादव हुनुहुन्थ्यो, विजय गजदार, अनिस अन्सारी, हृदय त्रिपाठी, सर्वेन्द्रनाथ शुक्ला, श्रीकृष्ण यादव अहिले देहान्त भयो, रामचन्द्र राई, धेरै मानिसहरू हैन, हामीहरू आएर अनि एउटा डेमोक्रेटिक मधेसी पार्टी बनाउने हिसाबले तमलोपाको नामाकरण भयो। र आज कस्तो मौका हो भने तपाईँ जुन कोठामा बस्नु भएको छ यही कोठामा त्यसको विधान फाइनल भयो, यही कोठामा त्यसको झण्डा पनि तय भयो र तमलोपा तराई मधेस लोकतान्त्रिक पार्टी बन्ने भयो। तर पछि गएर अब विभिन्न कुराहरूले गर्दा अब विजयजी हामी तमलोपामा पनि जान सकेनौँ। के थियो त्यो कारण, के थियो?
होइन अब विभिन्न महन्तको प्रकारको नेतृत्व नस्वीकार्यो होइन, विभिन्न प्रकारको तपाईँको अब एडजस्टमेन्टका कुराहरू हुन्छन् होइन। जस्तो अब तपाईँले सोधिहाल्दाखेरि हाम्रो धारणा थियो तमलोपाको पहिलो अध्यक्ष विजय गजदारलाई बनाउनुपर्छ, तर अब सद्भावना पृष्ठभूमि भएकाहरूले महन्तजीलाई बनाउने कुरा गर्नुभयो होइन। अब त्यसपछि हाम्रो कुरा मिलेन, अनि फेरि मधेसी जनअधिकार फोरमतिर लाग्नु। मधेसी जनअधिकार फोरममा फेरि उपेन्द्रजीले कुराकानी गर्नुभयो, म मधेसी जनअधिकार फोरममा गएँ, दोस्रो मधेस आन्दोलन भयो। 64 सालमा म सप्तरीको सधैँ म 1 नम्बर निर्वाचन क्षेत्रबाट चुनाव जित्थेँ, अनि गजेन्द्र बाबुवाला निर्वाचन क्षेत्र 2 नम्बरमा म गएँ, संविधान सभाको सदस्य भएँ। त्यही संविधान सभाको क्रममा पछि अब मन्त्री पनि हुनु, मन्त्री भएँ, त्यही मन्त्री हुँदाहुँदै जेल गएँ। तर योभन्दा अगाडि मैले जान्न खोजेको कुरो, विजय गच्छेदार त अन्तिमसम्म पनि आफ्ना लागि टिकट दाबी गर्दै हुनुहुन्थ्यो, आफ्नो पक्षका केही टिकट नपाएपछि काङ्ग्रेस छोडेर फेरि तपाईँहरू कहाँ आउनु भएको भनिन्छ नि मधेसी जनअधिकार फोरममा हो। होइन, हरेक मान्छेको आफ्नो पार्टी छोड्ने केही कुराहरू हुन्छन्। जस्तो मैले भने नि, मलाई सायद अब नेपाली काङ्ग्रेसले निष्कासन नगरिदिया भए, पार्टीबाटै ननिकालिदिएको भए म सहेर पनि बस्थेँ। तर तपाईँले अघि सुरुमा भन्नुभयो काङ्ग्रेस पार्टीमा आबद्ध भएपछि पटक पटक मैले धेरै जिम्मेवारीपूर्ण पदहरूमा बसेका छु भनेर तपाईँले धेरै नाम पनि लिनुभयो ती पदका। सञ्चार मन्त्री पटक पटक भए, कृषि मन्त्री भए। यत्रो पाइसकेको मान्छे सानो कुरामा अनि अलि बढी क्रान्तिकारी बन्न, मधेसका जनताको लागि अधिकार माग्न, क्षेत्रीय अधिकार माग्न, तपाईँले शोषित पीडित जे भन्नुभयो त्यो अधिकार माग्न जानुभयो। त्यत्रो राजनीतिक तपाईँको अनुभव थियो, त्यत्रो तपाईँले लगाव लाउनु भएको थियो, त्यति सानो कुरामा पार्टी छोडेर जानुपर्छ। जस्तो तपाईँ पार्टी छोडेर जाँदा, अशोक राई नेकपा एमाले छोडेर जाँदा, आज तपाईँहरूको हिजोको त्यो केही समयको खहरे खोलामा तपाईँहरू पर्न जाँदाखेरि आज हेर्नुहोस् त तपाईँहरूको हालत कहाँ पुग्यो। होइन, म हिजो तपाईँले जुन घटनाक्रमको उल्लेख गर्नुभयो म त्यसलाई डिफेन्ड गर्दिनँ। त्यतिखेर मैले ठिकै गरेँ भनेर म अहिले पश्चाताप लाग्दैन, म भन्दिनँ। सायद कहिलेकाहीँ पश्चाताप पनि लाग्दो हो। के थियो भने मलाई सबैभन्दा दुःख लाग्दो कुरा नेपाली काङ्ग्रेसले मलाई साधारण सदस्यबाट निकालिदियो। त्यो त शेरबहादुर देउवालाई पनि निकाल्यो नि हो। अनि सायद मैले अब त्यतिखेर मैले सही गरेँ, गलती गरेँ होइन। एउटा ट्रान्जिसनल पोलिटिक्स थियो होइन, मधेसको राजनीति पनि लेमलाइट चर्चामा आइरहेको थियो। अनि मैले अब ठिकै छ, अब प्रजातन्त्रवादी त हुँदै हो, प्रजातन्त्रको लागि सङ्घर्ष गरेकै हो, अब नेपाली काङ्ग्रेसमा बस्ने स्थिति भएन, त्यस कारणले अब अर्को एउटा पार्टी बनाऊ भनेर गएँ होइन। अब अहिले मैले सोच्दाखेरि आखिर त्यसले पनि त मलाई कुनै सुखद अनुभूति दिएन। त्यस कारणले मैले तपाईँलाई बडो विनम्रतापूर्वक भने कि म त्यसलाई डिफेन्ड गर्दिनँ। मलाई बेला बेलामा मलाई चित्त दुख्छ र सबैभन्दा चित्त त मलाई कतिखेर दुखेको थियो भने मेरो बुवा 89 तपाईँले फेसबुकमा फोटो पनि हाल्नुभएको वर्षको 89 वर्षको उमेरमा गत वर्ष बित्नुभयो। गत वर्ष मात्रै बित्नुभयो। यो लकडाउनको बेलामा 8 महिनाको अन्तरमा मेरो बुवा पनि बित्नुभयो, मेरो आमा पनि बित्नुभयो। मेरो बुवाले गिरिजाबाबुलाई राम्रो तरिकाले चिन्नुहुन्थ्यो। गिरिजाबाबु मेरो घर 10औं पटक आउनुभयो हो। सारा नेपाली काङ्ग्रेसका नेताहरू मेरो घर आइराख्नुहुन्थ्यो सप्तरीमा। अहिले आउनुहुन्न? होइन, मसँग राम्रै छ। अब मेरो बुवा बित्नु हुँदाखेरि, आमा बित्नु हुँदाखेरि धेरै नेताहरू आउनु पनि भयो, परिस्थिति थिएन। तर एक दिन मलाई बुवाले भन्नुभयो, बसिरहेको बेलामा वृद्ध बुवाले मलाई भन्नुभयो कि तिमीले जे गरे पनि नेपाली काङ्ग्रेस चाहिँ तिमीले छोड्नु हुँदैन थियो, त्यो तिम्रो आफ्नो पार्टी थियो। तिमीले अहिले जोसँग लाग्यौ नि यिनीहरूसँग कुनै पोलिटिकल कल्चर नै छैन, यिनीहरू राजनीति बुझेकै मानिस होइनन्, यिनीहरू लोभी हुन्, यिनीहरूले प्रजातन्त्रको लागि केही योगदान पनि दिया छैन, तिमी कहाँ पुग्यौ मलाई चित्त बुझेको छैन भन्दाखेरि मेरो आत्मा बडो रोएको थियो त्यो दिन। मलाई आफ्नो पछुतो बेला बेलामा लाग्नु त अब मानिस हो, म पनि स्वाभाविक हो।
तर मलाई त्यो दिन बडा रिग्रेट भयो कि मेरो बुवाले पनि राम्रो मान्नुभएको रहेनछ, यत्रो दिन कहिले भन्नु भएन, आज भन्नुभयो। र त्यसको नभन्दै केही महिना केही समयपछि त बुवाको देहावसान पनि भयो। त्यसकारण म अहिले अब यी सबै कुराहरूलाई आफ्नो स्मृतिमा राखेर म अहिले चुप्प लागेर बसेको छु। अब तपाईँ काङ्ग्रेसमा फेरि फर्केर सक्रिय हुने सम्भावना कति छ? हेर्नुहोस्, एउटा कुरा के हो भनेदेखि एउटा व्यक्ति जो काङ्ग्रेसमा लागेको छ, जसले काङ्ग्रेसमा योगदान दिएको छ, ऊ सधैँ काङ्ग्रेसी रहन्छ। तपाईँ अहिले पनि काङ्ग्रेस हो? एउटा आर्मीमा एउटा भनाइ छ कि एउटा जर्नेल सधैँ जर्नेल हुन्छ, रिटायर भए पनि। त्यस्तै के हो भने एउटा प्रजातन्त्रवादी जो प्रजातान्त्रिक आस्थालाई आत्मसात गरेर राजनीतिमा लागेको हुन्छ, त्यो सधैँ प्रजातन्त्रवादी हुन्छ। र नेपालमा मेरो आजको दृष्टिकोण के हो भने नेपाली काङ्ग्रेस बाहेक, भले म नेपाली काङ्ग्रेसमा छुइनँ, तर नेपाली काङ्ग्रेस बाहेक कुनै प्रजातान्त्रिक पार्टी, अर्को प्रजातान्त्रिक पार्टी छैन। त्यसकारणले म नेपाली काङ्ग्रेसको र्याङ्क एन्ड फाइलमा नभए पनि हैन, मेरा साथीहरू जो त्यहाँ हुनुहुन्छ, म उहाँहरूको सफलताको कामना गरिरहेको हुन्छु। र समग्रमा डेमोक्रेटिक पोलिटी, एउटा प्रजातान्त्रिक राजनीति अगाडि बढ्नुपर्छ। म त त्यसमा ओलीजीलाई पनि म गैर प्रजातान्त्रिक देख्दिनँ। म त चाहन्छु कि डेमोक्रेटिक पोलिटीमा नेकपा एमाले यता आएर अलिकति डिभिएट भयो कि नेकपा एमाले अलिकति एउटा असहज आरोप प्रधानमन्त्रीको कारणले बेहोर्नु परिरहेको छ कि प्रजातन्त्रबाट डिट्र्याक्ट भयो। तर अदरवाइज यो 12-15 वर्षको संसदीय अभ्यासमा लागेको नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पनि म गैर प्रजातान्त्रिक त भन्दिनँ। तर के हुन्छ भने ऊ पनि संसदीय प्रजातन्त्रको एउटा पक्षपाती हुँदाखेरि यदि मैले रोज्नु पर्दा म खास गरेर त्यस्ता मान्छेहरूसँग बढी सहज महसुस गर्छु जोसँग म पढेँ बसेँ। जस्तो आज नेपाली काङ्ग्रेसमा तपाईलाई धेरै नेताहरू जो अहिले जल्दाबल्दा नेताहरू हुनुहुन्छ, मेरा विश्वविद्यालयकालीन मित्रहरू हुनुहुन्छ, उहाँसँग म जेल बसेँ, थुनामा बसेँ, तर बढी माया त लाग्छ नि। अपनत्व काङ्ग्रेसप्रति अझै छ तपाईँको? होइन, डेफिनेटली मेरो मात्रै होइन, मेरो सबै परिवारको, होइन, मेरो भाइहरू अझै काङ्ग्रेसमै छन्। मेरा अभिन्न मित्रहरू, अनन्य मित्रहरू जो गाउँमा छन्। अनि यस्तो माया लाग्ने मान्छेले त्यति बेला काङ्ग्रेसको जरो किन काट्नु भयो त? होइन, अब हेर्नुहोस्, मेरो गतिविधिलाई लिएर काङ्ग्रेसको जरो नै काटेको त नभन्ठान्नुहोस्, होइन। र म आज पनि तपाईँलाई एउटा कुरा भन्छु कि म आज यदि मधेसको राजनीतिमै रहेको भए, होइन, म प्रजातन्त्र जोगाउने कुरा भन्दा पर जान्न थिएँ होला। तर विजय गच्छेदार तपाईँको सहकर्मी, भलै उहाँलाई अर्को एउटा आरोप लागेको छ तपाईँलाई जस्तै, उहाँ काङ्ग्रेसमा फर्किनु भयो, तपाईँ पनि त्यो मुद्दा नलागे भए गच्छेदारसँगै काङ्ग्रेसमा फर्किनुहुन्थ्यो? हुन सक्छ, म फर्किन सक्थेँ होला, किनभने विजयजीको अवस्था र मेरो अवस्था फरक छ। विजयजीलाई पछिल्लो समयमा मुद्दा लाग्यो, होइन, अहिले त उहाँको कुनै निर्णय पनि भएको छैन। त्यसकारण उहाँसँग त्यो सुविधा र अवसर थियो, उहाँ नेपाली काङ्ग्रेसमा जानुभयो। मेरो निधारमा कलङ्कको टीका लागेको थियो, म अदालतले दोषी ठहराइएको व्यक्ति थिएँ, मेरो अगाडि एउटा कानुनी झमेला थियो कि म यो मुद्दामा सजाय पाएको कारणले म तपाईँलाई कुनै दलको सदस्य हुन सक्दिनँ थिएँ, होइन, म कुनै दलको पदाधिकारी हुन सक्दिनँ थिएँ। बस्दाखेरि कसरी तपाईँ दिन काट्नुहुन्छ त? ती आफ्ना सहकर्मीहरू राजनीतिमा यस्तो सक्रिय छन्, तपाईँ पनि कुनै बेलाको खेलाडी हो, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने, त्यो सम्पूर्ण कुरामा तपाईँ सक्रिय हुनुहुन्थ्यो। आज तपाईँ यसरी उहाँहरूबाट विच्छेद भएर एउटा साथीको हिसाबले, सहकर्मीको हिसाबले त्यो सम्बन्ध छँदैछ, तर राजनीतिमा फ्रन्ट लाइनमा आउन नपाउँदा मैले भने नि अघि, तपाईँ कहिले बन्दुक बोकेको फोटो, कहिले खेती किसानी, एकदमै राम्रो छ। मेरो जीवन एकाङ्की कहिले पनि रहेन। म हाई स्कुल पढ्दाखेरि, म कलेज पढ्दाखेरि, अथवा म विश्वविद्यालयमा आउँदाखेरि, म राजनीतिमा लाग्दाखेरि मेरा चाखका धेरै विषयहरू थिए।
जस्तो मेरो पैतृक सम्पत्तिलाई पनि मलजल गर्नुपर्दछ, खेतीपाती गर्नुपर्दछ भन्ने पनि मेरो सदैव चाकको विषय रहेको थियो। कहिले माछा समाएको फोटो हालिरहनु भएको छ। त्यो मेरो एउटा त्यसै कारणले मैले भनेको मेरो एउटा व्यवसायको पार्ट हो। त्यसपछि म सधैँ पार्टीको घोषणापत्र पढेर पनि बसिनँ। मेरो पढाइको क्षेत्र अन्य विषय पनि थियो। म अन्य कुराहरू पढ्न पनि रुचि राख्थेँ। म सिनेमा पनि हेर्न उत्तिकै रुचि राख्थेँ। गीत सङ्गीतमा पनि मेरो चाक थियो। यो विभिन्न ट्रेन्ड र विधाहरू हुन्छन्, म आफूलाई त्यसमा सन्तुष्ट राखिरहनु चुर्लुम्ब डुबाउन सक्छु जस्तो मलाई लाग्दछ। र आज पनि मेरो दिन चाहिँ तपाईलाई अब मेरा साथीहरू छन्, कुराकानी हुन्छन् उहाँहरूसँग। होइन, जस्तो भाषण गरिरहेको मान्छे भाषण गरु लाग्छ होला, संसदमा बोलिरहेको मान्छे बोलु जस्तो त्यो फोरम त तपाईँलाई छैन। संसारमा को एउटा यस्तो मान्छे छ र जसको जीवन एकरूपतामा बित्दछ? हामी नेपालमै हेरौँ, एउटा मानिस, एउटा ठुलो राजनीतिज्ञ जसलाई हामी पूजा गर्दछौँ अथवा धेरै ठुलो व्यक्ति मान्दछौँ, उनको राजनीतिमा पनि अत्यन्त ठुलो उतार चढावहरू आउँछ। त्यसकारणले त्यसको मलाई पछुतो छैन र सधैँ एकैनास त कहाँ हुन सक्छु र म, होइन? काङ्ग्रेसका सहकर्मीहरूले काङ्ग्रेसमा आउनुहोस् भनेर फोन गर्दैनन्? होइन, काङ्ग्रेसका सहकर्मीहरू पुरै सद्भाव देखाउनुहुन्छ। मेरा त क्लासमेटहरू, मित्रहरू हुनुहुन्छ, होइन? धेरै जसो बिचबिचमा अब फोन हुन्छ, सामाजिक फङ्सनहरूमा भेटघाट हुन्छ, कहिलेकाहीँ कुनै राजनीतिक फङ्सनमा बोलाउँदा ओर्दा पनि भेटघाट हुन्छ। र उहाँहरूलाई पनि थाहा छ कि मेरो यो अवस्था जटिल छ र अब म यदि त्यो पार्टीको सदस्य नै हुन सक्दिनँ भनेदेखि म त्यसको पछि के लाग्नु, मेरो स्वाभिमानले पनि दिँदैन, त्यो उहाँहरूले पनि बुझ्नु भएको छ। तपाईँको अवस्था यो छ, काङ्ग्रेसको अवस्था पनि लगभग यस्तै छ। हेर्नुहोस् त, तपाईँ काङ्ग्रेसमा हुँदाखेरिको काङ्ग्रेस र आजको काङ्ग्रेस आकाश जमिनको भिन्नतामा छ। कम्युनिस्टहरू सत्तामा छन्, काङ्ग्रेस 23 सिटमा खुम्चियो प्रत्यक्षमा, समानुपातिकले अलिकति इज्जत धान्दियो। अब काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ तपाईँ? हेर्नुहोस्, यस्तो छ, अब तपाईँ बसमा यात्रा गर्नुहोस्, 20-30 जना मानिस, 40 जना मानिस सवार हुन्छन्। ड्राइभरले कुनै चुक गर्दाखेरि, कुनै तरिकाले ड्राइभिङ गर्दाखेरि यात्रुमध्ये धेरैलाई लाग्छ कि यो कस्तो मूर्ख रहेछ यो ड्राइभर, बरु म भएको भए त म यसरी स्टियरिङ काट्थेँ अथवा गियरलाई म यसरी मिलाउँथेँ। तर ड्राइभ त ड्राइभरले नै गर्नुपर्दछ, गाडीलाई त उसैले अगाडि बढाउनु पर्दछ। त्यसकारण म नेपाली काङ्ग्रेसका नेताहरूलाई गाली गर्दिनँ। जस्तो नि अब काङ्ग्रेसको अवस्था तपाईँले अलिकति त यो छ अवस्था। अब ठिक छ, अर्को कुनै बसाइमा म अझ काङ्ग्रेसको बारेमा विस्तृत कुरा गरौँला। अब तपाईँले जुन बेला क्षेत्रीय पार्टीहरूको अलिकति क्षेत्रीय पार्टी खोल्ने एकदमै त्यो चलन चलेको थियो, त्यति बेला तपाईँले काङ्ग्रेस छोडेर जानुभयो भने अहिले ती पार्टीहरू पनि टुक्रा टुक्रा भएर फेरि एकै ठाउँमा आएर फेरि टुक्रिने अवस्थामा पुगेका छन्। जस्तो यतातिर उपेन्द्र बाबुरामहरू र महन्त राजेन्द्रहरूले जुन गतिविधि गर्नुभयो, कहिले तटस्थ बस्नुभयो, कहिले एउटा समूहले चाहिने यता काङ्ग्रेस र माओवादीलाई सहयोग गर्नुभयो, यी तराई केन्द्रित पार्टीले गरेको राजनीतिले चाहिँ कसरी हेर्नुभएको छ? होइन, उहाँहरूले आफ्नो हितको लागि, वैयक्तिक हितको लागि राम्रै गर्नुभयो होला, तर आज देशको साङ्गोपाङ्गो राजनीतिलाई तपाईँ यदि मूल्याङ्कन गर्नुहुन्छ भनेदेखि प्रमुख चुनौती भनेको प्रजातन्त्रको रक्षा गर्नु हो, संसदीय व्यवस्थालाई अगाडि बढाउन सक्नु हो। जब म यस परिप्रेक्ष्यमा सोच्दछु, मलाई लाग्दछ मधेसका दुवै पक्ष अथवा जसपाका दुवै खेमाले गलती गरेछ र उनीहरूले चाहेको भए संसद कायम रहन सक्दथ्यो। कुन अवस्थामा? होइन, दुईटै अवस्थामा मलाई लाग्दछ। हेर्नुहोस्, के छ भने एउटा प्रजातन्त्रवादीको लागि संसदको महत्त्व बडो अहम हुन्छ। म त फेरि त्यो पार्टीमा शिक्षा दीक्षा पाएँ जहाँ राजा महेन्द्रले बीपी कोइरालालाई सबै कुरा दिँदै
दुईटा कुरा नभएको अवस्थामा त्यो प्रजातान्त्रिक व्यवस्था हुन सक्दैन भनेर भन्नुभयो। एउटा चाहिँ पार्टी र अर्को पार्लियामेन्ट। त्यसैबाट चाहिँ अनुप्रेरित भएर गिरिजाप्रसाद कोइरालाले शाही सत्ताको समाप्तिपछि संसदको पुनर्स्थापन गर्नुभयो। यो सोचको साथ कि रेस्टोर्ड पार्लियामेन्ट भनेको एउटा पावर हो, एउटा सोभरेन पावर हो। मलाई लाग्छ अहिले ओलीजीले राम्रो गलती नराम्रो गलती जे गरे पनि, तर उहाँ जब संसद विघटनको दिशामा उन्मुख हुनुभयो, मधेसी पार्टीले चाहेको भए एउटा प्रजातान्त्रिक आचार विचारको आधारमा संसदलाई जोगाउन सक्थ्यो मधेसी पार्टीले, मेरो यो भावना हो। त्यसकारणले मन्त्री भयो, उप प्रधानमन्त्री भयो, बद्रीमण्डल पनि भएको थिए, विजय गजदार पनि भएको थिए होइन, अहिले राजेन्द्र महतो पनि भयो। त्यो कुनै ठुलो पुरुषार्थको कुरा होइन, तर उहाँहरूले संसदलाई बचाउन सक्नु भएन, संसदलाई कायम राख्न सक्नु भएन। यो चाहिँ अक्षम्य गल्ती मधेसी पार्टीले गरेको म मान्दछु। तपाईँले एउटा लामो स्ट्याटस लेख्नुभएको थियो, म सबै पढ्न भ्याउनेवाला छैन। तपाईँले त्यहाँनिर एउटा बडो एउटा यस्तो कुरा लेख्नु भएको छ कि जसले मान्छेको मन छुन्छ क्या, बर्मुडा ट्र्याङ्गलर भनेर तपाईँले लेख्नु भएको छ नि, ट्र्याङ्गलर। त्यो के पानी जहाज होइन, त्यो एउटा त्यो समुद्रको एउटा यस्तो भाग हो जहाँ केही प्राकृतिक गुण छ जसको आकाशबाट जहाजहरू उड्दाखेरि त्यो जहाजहरू पार गर्न सक्दैन, लटपटिएर त्यसैमा उल्झेर कयौं जहाज हराउँछन्। त्यसलाई चाहिँ मैले प्रतीकात्मक रूपले भने मधेसी दलहरूलाई तपाईँले इङ्गित गर्नुभएको छ। मैले भने कि मधेसी दलहरूले यो प्रजातन्त्रको जहाजलाई त्यही बर्मुडा ट्रायङ्गलमा गएर खसाले, बेपत्ता बनाए। उनीहरू चाहेको भए बाटो छल्न सक्थ्यो। अहिले बर्मुडा ट्रायङ्गलको माथिबाट जहाज उड्दैन, छल्छन्। एभिएसनमा त्यो रुट पर्दैन। त्यसकारणले पार्लियामेन्टलाई जोगाउने रुट मधेसी पार्टीले अपनाउनु पर्थ्यो भनेर मैले प्रतीकात्मक रूपले। अब अन्तिममा म तपाईँलाई सोध्छु, मधेसी पार्टीले चाहेको भए संसद आज विघटन हुन्थेन भनेर तपाईँले भन्नुभयो नि, अनि बर्मुडा ट्रायङ्गलरसँग पनि तुलना गर्नुभयो। अब भनिदिनुहोस्, देशको भविष्य, मधेसी पार्टीको भविष्य र जनताको भविष्य के कस्तो देख्नुहुन्छ? यति भनौँ अनि छुटौला। अर्को कुनै भेटमा फेरि म तपाईँसँग। मलाई लाग्छ एउटा वाइज डिसिजन प्रिभेल गर्नुपर्छ पोलिटिकल पार्टीहरूमा कि पार्लियामेन्टलाई रेस्टोर गरेर अनि सुगम र सहमतिको बाटोबाट आम निर्वाचनमा जानुपर्दछ। यो केपी ओलीले भनेको निर्वाचन सम्भव छैन। मलाई लाग्छ अब अहिले त म निर्वाचन सजिलो तरिकाले हुने र त्यो निर्वाचन फलदायी हुने स्थिति म देख्दिनँ। भनेपछि अर्को कुनै सरकार बनाएर होइन, भएको छ। गिरिजाप्रसाद कोइरालाले पनि तपाईलाई सबै राजनीतिक पार्टीलाई सहमत गराएर निर्वाचन गएर एउटा नयाँ निकासको बाटोमा त जानुभयो। अब त्यो आवश्यकता अहिले तपाईँ मलाई लाग्छ पहिले त पार्लियामेन्ट रेस्टोर गर्नेतिर जानुपर्छ र सबै पार्टी सम्मिलित भएर एउटा विश्वासयोग्य वातावरणमा निर्वाचन गराउन सक्नुपर्दछ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण बनाइराख्दिनु भयो। यसको लागि लामो कुरा भयो। धेरै धेरै धन्यवाद।